मोमेन्ट्स अफ इनर्सियासम्म हेरेको थियौँ अस्ति हामीले। आज चाहिँ अब मोमेन्ट्स अफ इनर्सिया मैले फर्मुला के लेखाएको थिएँ, आई अबाउट एक्स हो भने के हुन्छ वाई स्क्वायर डिए प्रोभाइडेड कुनै पनि एरियाको स्ट्रिप सानो एरिया जुन डिए लिएको छ त्यो चाहिँ एक्स एक्सिसबाटको डिस्टेन्स लिने हो, थाहा छ है यो। जस्तै कि आई एक्स खोज्नको लागि मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस हो नि त, त्यही भएर एक्स एक्सिसबाट त्यो एरियासम्मको डिस्टेन्स लिने। सपोज अहिले वाई मानेको छ भने यसलाई इन्टिग्रेट गर्यो थ्रु आउट द एरियामा, यसरी लेखेको थियौँ। त्यसै गरी आई वाई इज इक्वल टु के हुन्थ्यो एक्स स्क्वायर डिए हुन्थ्यो इन्टिग्रेसन, होइन। हामीले यतिसम्म पढिसकेको थियौँ। अनि मोमेन्ट्स अफ इनर्सियाले त्यसले फिजिकल मिनिङ के दिन्छ भनेको थिएँ, याद छ? फिजिकल मिनिङ के बुझाउँछ मोमेन्ट्स अफ इनर्सियाले भनेर के भनेको थिएँ मैले, याद छ कसैलाई? त्यसले चाहिँ के दिन्छ अरे, स्टिफनेस ड्यू टु जियोमेट्री। मैले लेखाएको पनि थियो होला नि, स्टिफनेस ड्यू टु जियोमेट्री गिभ्स स्टिफनेस ड्यू टु जियोमेट्री। अनि यो खालि आफैमा मात्रै यसले केही पनि मिनिङ दिँदैन, यसलाई रेडियस अफ जाइरेसन भन्ने टर्म छ है, योसँग यसको कन्जङ्सनमा हेऱ्यो भने बल्ल यसले चाहिँ स्टिफनेसलाई कसरी दिन्छ भन्ने कुरा बुझिन्छ। अहिले म रेडियस अफ जाइरेसन पढाउँदाखेरि अलिअलि भन्छु है त। यतिसम्म बुझिहाल्यौँ। अनि हामीले त्यो एक्स स्क्वायर डिए र वाई स्क्वायर डिए फर्मुला पनि ल्याइसकेको थिएँ मैले, होला होइन? ल्याइसकेको थियो होला होइन? होपफुली लेखाएको थिएँ है। आज अब इक्जाममा युजुअली कस्तो खाले क्वेसन सोध्छ भन्दाखेरि मोमेन्ट्स अफ इनर्सिया फिगर पत्ता लगा भन्छ। दुईवटा मेथड हुन्छ हामीसँग गर्ने। एउटा भनेको हामीले फर्मुला रटेर गएको हुन्छौँ, जस्तै कि रेक्ट्याङ्गलको लागि मोमेन्ट्स अफ इनर्सिया अबाउट त्यसको सेन्ट्रोइडल एक्सिसको अबाउटमा, जस्तै कि सेन्ट्रोइडल एक्सिस हो भने होइन, यसको अबाउटमा र यसको बेसको अबाउटमा पनि हामीले मोमेन्ट्स अफ इनर्सियाको फर्मुलाहरू पढ्छौँ, कन्ठ पार्ने हो यो। त्यसपछि निकाल्न मिल्छ। त्यसै गरी सबैको निकाल्न मिल्ने तरिका भनेको वाई स्क्वायर डिए र एक्स स्क्वायर डिएलाई इन्टिग्रेट गर्ने हो। यो फिगरलाई पनि त्यसै गरी इन्टिग्रेट गर्यो भने यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया आइहाल्छ है। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि इक्जाममा 2 टाइप्स अफ क्वेसन सोध्छ मोमेन्ट्स अफ इनर्सियाबाट। एउटा भनेको इन्टिग्रेसन गरेर पत्ता लाउनु पर्ने, इन्टिग्रेसन गरेर मोमेन्ट अफ इनर्सिया पत्ता लाउनु पर्ने हुन्छ। अर्को भनेको चाहिँ यस्तो फर्मुलाहरू जुन हामीले अलरेडी अब यी फर्मुलाहरू पनि निकालेको चाहिँ इन्टिग्रेसन गरेरै हो है। तर हामीले चाहिँ के को लागि हेर्छौँ, यिनीहरूको फर्मुला कन्ठै पार्छौँ है, रिमेम्बर एकदम मेमोराइज गर्ने। अनि यो सबै मेमोराइज गरेको फर्मुलाहरू कम्बाइन्ड फिगरमा, जस्तै कि यस्तो खाले फिगर छ अरे हामीसँग, अझ यस्तो छ अरे, ल यस्तो खाले फिगर छ भने यस्तो खाले फिगरको मोमेन्ट अफ इनर्सिया निकाल भन्छ। एउटा यस्तो भयो। अर्को भनेको यस्तो खाले कर्भ छ अरे, ल अस्ति भर्खर मैले गराएको थिएँ नि एउटा कर्भ, यस्तो खाले कर्भको मोमेन्ट अफ इनर्सिया निकाल भन्छ होइन। अब यस्तो खाले कर्भको त तिमीहरूले कन्ठ पारेर गएको हुँदैन। तर यो जस्तै कि यो के भयो, यो रेक्ट्याङ्गल भयो, यो ट्रायङ्गल भयो होइन। त्यसै गरी अब यो के भयो, सेमी सर्कल भयो, त्यसपछि यति पार्ट रेक्ट्याङ्गल भयो, त्यसपछि यति पार्ट पनि ट्रायङ्गल भयो, यो 3 नम्बर, यो 4 नम्बर, यो 5 नम्बर। अब यो फिगरको सबै मोमेन्ट्स अफ इनर्सिया हामीले पढेर गएको हुन्छ, कन्ठ पारेको हुन्छ फर्मुला वाइज होइन। अनि त्यो फर्मुला टक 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 हाल्ने अनि त्यसरी निकाल्न मिल्छ है। एउटा तरिका छ, त्यसलाई म विस्तृत तरिकाले पछि बुझाउँछु, अर्को क्लासमा बुझाउँछु है। आज चाहिँ अब इन्टिग्रेसन तरिकाले मोमेन्ट्स अफ इनर्सिया निकाल्नु पर्यो भने कसरी निकाल्ने भन्ने कुरा हेर्छौँ है। सबै फर्मुला जुन यसमा युज गर्ने, रेक्ट्याङ्गलको फर्मुला, ट्रायङ्गलको फर्मुला, सेमी सर्कलको फर्मुला, यो सबै कसरी निकालेको हो रे भन्दाखेरि यही इन्टिग्रेसनै मेथड युज गरेर। अस्ति मैले सेन्ट्रोइड निकाल्दाखेरि देखाएको थिएँ होला नि, रेक्ट्याङ्गलको लागि कसरी गर्ने, सेमी सर्कलको लागि कसरी गरेको थिएँ। अब त फर्मुला कन्ठ भइसक्यो, 4r/3π तिमीहरूको के हुन्छ, सेन्ट्रोइड हुन्छ, कन्ठ पार्ने यो पनि। जस्तै कि रेक्ट्याङ्गल हो भने h/2 b/2 सेन्ट्रोइड हुन्छ। त्यसै गरी अब हामीले मोमेन्ट्स अफ इनर्सिया पनि यस्तो के भन्छ यसलाई, जियोमेट्रिकल सेप्सहरूको लागि चाहिँ याद गर्छौँ। र यस्तो जियोमेट्रिकल सेप्स छैन, अरू कुनै फिगर छ भने त्यसको लागि निकाल्छौँ, अथवा इक्जाममा स्पेसिफाई गरिदिएको हुन्छ। जस्तै कि हामीलाई इक्जाममा सेमी सर्कलै दिएको हुन्छ, हामीलाई त सेमी सर्कलको मोमेन्ट्स अफ इनर्सिया थाहा होला, सपोज थाहा होला है, सेमी सर्कलको मोमेन्ट्स अफ इनर्सिया थाहा होला। तर हामीले इक्जाममा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई डिराइभै गर भन्छ। त्यो गऱ्यो भने चाहिँ हामीले इन्टिग्रेसन युज गरेर मोमेन्ट्स अफ इनर्सिया निकाल्नुपर्ने हुन्छ। सिधा त्यहाँ फर्मुला हाल्न पाइँदैन। एउटा मात्रै फिगर छ भने त्यसरी फर्मुला हालेर निकाल्न हुँदैन।
अथवा एक्जामले नै स्पेसिफाई गरेर दिएको हुन्छ इन्टिग्रेसन मेथड युज गरेर मोमेन्ट्स अफ इनर्सिया निकाल भनेर है। अब हामी एउटा इक्जाम्पल हेरौँ इन्टिग्रेसन मेथड युज गरेर मोमेन्ट्स अफ इनर्सिया कसरी निकाल्ने भन्ने बारे, अनि त्यसपछि फर्दर अगाडि बढ्छौँ। अनि यो तरिकाले गर्दाखेरि मैले अघि पनि भनिहालेँ, फेरि पनि भन्छु, इन्टिग्रेसनै मेथड युज गरेर सबैको मोमेन्ट्स अफ इनर्सियाको फर्मुला निकालेको हो। मैले चाहिँ देखाउने अलिकति कम्प्लेक्स इक्जाम्पल, जस्तै कि यो रेक्ट्याङ्गल यो ट्रायङ्गल देखाउँदिनँ, अलिकति कम्प्लेक्स इक्जाम्पल देखाउँछु ल, त्यसको मोमेन्ट्स अफ इनर्सिया निकालेर देखाउँछु। त्यो चाहिँ एक्जाममै सोधेको क्वेसन हो। म सँगसँगै गर्ने, कुनै पनि पोइन्टमा कन्फ्युजन हुन्छ भने मलाई सोधिहाल्ने है त ल। अस्ति अब एउटा क्वेसन त गराइसकेँ क्या हो है, क्वेसन नम्बर 2 लेखेँ मैले। डिटरमाइन द, देखिरहेछ है, मोमेन्ट्स अफ इनर्सिया हजुर अस्तिको बेला त सेमी सर्कलसम्म गरेर छोड्नु भएको थियो कि रेक्ट्याङ्गलहरू केही छैन, सेमी सर्कल लगाएर छोड्नु भएको छ। मतलब मोमेन्ट्स अफ इनर्सियाको थ्योरी लेखाएको छु होइन मैले। त्यसपछि के स्टेप्स हो भन्न खोजेको होइन, तिमीलाई मैले सेन्ट्रोइडको लागि तिमीलाई मैले सेमी सर्कलको गरेर देखाएको थिएँ है। सेमी सर्कल कसरी इन्टिग्रेट गरेर सेन्ट्रोइड निकाल्ने भन्ने देखाएको थिएँ होइन। त्यसै गरी मैले मोमेन्ट्स अफ इनर्सिया पनि हरेक सेप, जस्तै कि रेक्ट्याङ्गलको लागि पनि निकालेर देखाउन सक्छु होइन, सेमी सर्कलको लागि पनि निकालेर देखाउन सक्छु, सर्कलको लागि पनि निकालेर देखाउन सक्छु। तर म त्यो गर्दिनँ, किन भन्दाखेरि मैले अहिले जुन क्वेसन गराउँदैछु त्यस्तो खाले क्वेसनलाई गर्न जान्यो भने त्यो तिमीहरूले रेक्ट्याङ्गल सेमी सर्कलहरूको आफै निकाल्न जान्दछौ, बुकमा हेर मजाले सक्छौ। त्यही भएर त्यो क्वेसन गराउन लागेको हो क्या मैले, हुन्छ नि होइन। सेन्ट्रोइडमा 1 नम्बर त गराइसकेको थियो होला भनेर हो। ल ठिकै छ, ल 1 नम्बरै गरौँ है त। मोमेन्ट्स अफ इनर्सिया रिलेटेड न्युमेरिकलको यो फर्स्ट क्वेसन हो है त, बुझिरहेछ है। ए त्यही भएर यसमा पो हो कन्फ्युजन भएको मैले त फेरि। ए ल ठिकै छ। ल मोमेन्ट्स अफ इनर्सिया अरू सबै आफैले एकचोटि हेर है। सेमी सर्कलको सोधिरहेको हुन्छ एक्जाममा, अनि एक्सिस पनि स्पेसिफाई गरेर दिएको हुन्छ। म होमवर्क दिन्छु, एक्सिस पनि स्पेसिफाई गरेर दिएको हुन्छ, जस्तै कि एक्स एक्सिस र वाइ एक्सिस, यही एक्सिसको अबाउटमा निकाल भन्छ। तिमीहरूले अस्ति सेन्ट्रोइड निकाल्दाखेरि सेन्ट्रोइड निकाल मात्रै भनेर दिएको थियो, कुन एक्सिसको अबाउटमा त्यो मतलब हुन्छ हामीलाई हुँदैन नि। सेन्ट्रोइड त जस्तै कि यहाँ यो एक्सिसको अबाउटमा निकाल्यो भने सेन्ट्रोइड त जहिले यहीँ पर्ने हो नि होइन, खालि यो वाइ र अब एक्स र वाइको भ्यालु मात्रै फरक पर्थ्यो है। अब मोमेन्ट्स अफ इनर्सिया कुन एक्सिसको अबाउटमा निकाल्ने भन्ने कुराले एकदमै धेरै फरक पार्छ। एक्जाममै स्पेसिफाई गरेर एक्सिस दिएको हुन्छ, जस्तै कि यो क्वेसनमा पनि अबाउट एक्स एन्ड वाइ एक्सिस भनेको छ, अनि यो एक्स यो वाइ एक्सिस दिएको छ। अब यो नभनेर यहाँनिर काटेर है मैले सेन्ट्रोइडल एक्सिस भनेको भए के गर्थ्यौ, सेन्ट्रोइडल एक्सिस भनेको भए पहिला सुरु के गर्थ्यौ, सेन्ट्रोइड कहाँनिर पर्छ त्यो पत्ता लगाउँथ्यो, अनि त्यहाँबाट मोमेन्ट्स अफ इनर्सिया कुनै पनि एरियालाई लिएर त्यसरी गर्नु पर्थ्यो। त्योभन्दा पनि प्यारलल एक्सिस थ्योरम युज गर्थ्यौ। म तिमीहरूलाई अलि सिकाउँछु, फर्दर यसलाई एक्सटेन्ड गर्छु यो न्युमेरिकललाई है, अलिकति थ्योरी कभर अप गरेर। यसरी एक्सिस नै तोकिदिएको हुन्छ मोमेन्ट्स अफ इनर्सिया निकाल्नको लागि है। याद गरेर राख है। यहाँ यस्तो छ क्वेसन हामीसँग, यो फिगर होइन है, एक्जाम्पलको लागि फिगर यस्तो छ, एक्स वाइ छ है, र एउटा यस्तो लाइन भयो, अर्को यस्तो छ। यसको इक्वेसन y1 इज इक्वल टु mx छ, यसको इक्वेसन y2 इज इक्वल टु के छ, k x पावर 1/2 छ है। यस्तो छ हामीसँग इक्वेसन। ह्याच यसरी ह्याच गरेको एरिया दिएको छ, यो एरियाको चाहिँ हामीले के निकाल्नु पर्ने छ, मोमेन्ट अफ इनर्सिया अबाउट यो एक्सिस आइएक्स, त्यसै गरी मोमेन्ट अफ इनर्सिया अबाउट यो एक्सिस आइवाई निकाल्नु पर्ने छ। कसरी गर्छौँ, अब हामीलाई पोइन्ट अफ इन्टरसेक्सन दिएको छ, दुईटा कर्भको पोइन्ट अफ इन्टरसेक्सन दिएको छ। अस्ति भर्खर पनि यसमा डिस्कसन भएको थियो है। यति भनेको ए हो र यति भनेको बी हो। यसको पोइन्ट अफ इन्टरसेक्सन के रहेछ, ए कमा बी रहेछ है। जहिले पनि मोमेन्ट्स अफ इनर्सिया अथवा सेन्ट्रोइड होस् जेसुकै होस्, जहिले पनि सबसे फर्स्ट काम के गर्ने भनेको थिएँ मैले, पहिला सुरु इक्वेसन, कम्प्लिट इक्वेसन अफ कर्भ लेख्न सक्नु पर्यो।
कम्प्लिट इक्वेसन अफ कर्भ लेखेको हुनु पर्यो र 2 or more कर्भ छ भने के हुन्छ तिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन पत्ता हुनु पर्यो हामीलाई थाहा हुनु पर्यो हैन त भनिसकेपछि यो क्वेसनमा इक्वेसन अफ कर्भ दिएको हुन्छ कहिले काहीँ दिएको हुन्छ जस्तै कि तिमीले अब तिमीलाई सिम्पली के अरे सेमी सर्कलको मोमेन्ट अफ इनर्सिया निकाल भनेर दिएछ यस्तो खाली सेमी सर्कल दिएको छ अरे अथवा त्यस्तो दिएको छैन सेमी सर्कलको सिम्पली रिटर्न फर्ममा क्या सेमी सर्कलको मोमेन्ट अफ इनर्सिया निकाल भनेर दियो भने र यसको इक्वेसन दिएन भने तिमीले त अब इक्वेसन लेख्नु पर्यो नि आफैले हैन सेमी सर्कल जसको चाहिँ रेडियस इज इक्वल टु 5 सेन्टिमिटर छ भने यसको मोमेन्ट अफ इनर्सिया निकाल भन्यो भने अब तिमीले के गर्न सक्छौ यो कर्भको त इक्वेसन लेख्न पायो नि तिमीले यो कर्भको इक्वेसन कसरी लेख्न पायो x² + y² = r² लेख्न पायो तर यो पोइन्टमा हुनु पर्यो तिम्रो हैन त यो पोइन्टमा तिम्रो एक्सिस हो भने x² + y² = r² लेख्न पायो भन्न खोजेको यसरी एउटा इक्वेसन क्रिएट गर्नुपर्छ अथवा तिम्रो ट्रायंगल छ अरे यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने छ यो x एक्सिस र यो y एक्सिस हो भने कसरी गर्छौ यो जुन चाहिँ यो लाइनको इक्वेसन त लेख्नु पर्यो नि त्यसरी नलेखे पनि तिमीले यहाँनिर यसरी स्ट्रिप लियो भने यसको लेख्दाखेरि पनि जस्तै कि x डिस्टेन्समा छ यो टोटल b हो भने यो y डिस्टेन्समा छ y यसको h यसको टोटल हाइट हो यो y डिस्टेन्समा छ भने सिमिलर ट्रायंगल युज गरे h by y = के लेख्छौ h by y = b अपन अब y भइसकेपछि यो ट्रायंगल हेर्नु पर्यो भनेको b - x यसरी y = समथिङ अफ x लेख्छौ नि फंक्सन अफ x यो पनि इक्वेसन लेखेको त हो तिमीले घुमिफिरी इक्वेसनै लेखेको हो त्यही भएर मैले भन्नु खोजेको चाहिँ इक्वेसन अफ कर्भ लेख्नु पर्यो जस्तै कि मैले अस्ति रेक्ट्याङ्गल छ भने अब यो रेक्ट्याङ्गलको मोमेन्ट अफ इनर्सिया अबाउट x एक्सिस निकाल्नु छ अथवा y एक्सिस निकाल्नु छ यो हो रे एक्सिस भनेदेखि कसरी गर्छौ यसको इक्वेसन यो लाइनको इक्वेसन हेर त सधैँभरि के हुन्छ y = जस्तै कि यो a, b पोइन्टमा इन्टरसेक्ट भछ अरे यो a हो यो b हो भने y = सधैँभरि के हुन्छ यो पोइन्ट भरि y = के हुन्छ जहिले पनि b हुन्छ यो इक्वेसन हेर x = जहिले पनि के हुन्छ यसको लागि a हुन्छ कि हुँदैन यसरी लेखेको हो कि हैन x र y को टर्ममा इक्वेसन फर्म हुनु पर्यो थाहा हुनु पर्यो यो यसमा x = 0 हुन्छ y = b हुने भयो ए हैन x = भेरिएबल हुन्छ यहाँ x पुरै चेन्ज हुन्छ y = कन्स्टेन्ट हुने भयो y = b हुने भयो यसको लागि x = a हुने भयो त्यसरी हामीले इक्वेसन चाहिँ एउटा लेख्न सक्नुपर्ने हुन्छ अथवा गर्दै जाँदाखेरि सल्भ गर्दै जाँदाखेरि त्यो इक्वेसन चाहिँ आउनुपर्ने हुन्छ यो केसमा हामीलाई अलरेडी इक्वेसन दिइसकेको छ हेर यहाँनिर यो दुईटा कुरा हामीलाई चाहिने रहेछ हैन यो र यो हामीलाई इक्वेसन दिइसकेको छ एक्जाममा पोइन्ट अफ इन्टरसेक्सन पनि दिइसकेको रहेछ त सो व्हाट्स द ट्रिकी पार्ट हियर के रहेछ भन्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन दिएको छ भने यो चाहिँ भ्यालु हो a र b भनेको केही भ्यालु हो जस्तै 3 र 5 अथवा 4 र 5 अथवा 5 6 समथिङ भ्यालु होला अथवा 8 9 10 जति जेसुकै होस् a र b भनेको भ्यालु हो k र m को भ्यालु चाहिँ अननोन छ भनेर बुझ्नु पर्यो यो केसमा हो किन मैले अस्ति पनि यो भनेको थिएँ है a र b दिएको छ अब हामीले k र m को भ्यालु निकाल्नु पर्यो कम्प्लिट इक्वेसन पत्ता लगाउनलाई k र m को भ्यालु पनि अब a b के टर्ममा लेख्न पर्ने हुन सक्छ है हुन्छ भनिसकेपछि नेक्स्ट स्टेप के भयो फर्स्ट स्टेप के भयो सल्युसन के गर्नु पर्यो दुईटै कर्भ हो यो पनि काइन्ड अफ कर्भ भएन हैन म त स्ट्रेट लाइन हो जेस हुन चाहिँ के हो टाइप अफ कर्भ हो नि कर्भ भनौँ अथवा जेसुकै भन्नुहोस् जेस तिमीले अब हेर नि यो रेक्ट्याङ्गलकै अथवा यो के अरे ट्रायंगलकै टर्ममा यो थोडी कर्भ हो त यो त स्ट्रेट लाइनै हो नि तर यसको पनि y र x को फर्ममा इक्वेसन हुन्छ नि y = mx होला त -mx + c होला यसको इक्वेसन हैन त्यसैगरी यसको लागि y1 = mx भन्ने इक्वेसन छ कर्भ भन्नाले जुनसुकै फिगर होस् भन्न खोजेको क्या मैले चाहे त्यो स्ट्रेट लाइन पनि हुन सक्यो चाहे त्यो कर्भ एक्चुअल कर्भ नै होस् क्या त्यस्तो भन्नु खोजे अब यो र यसलाई हामीले के गर्नु पर्यो k र m को भ्यालु खोज्नु पर्यो है फर्स्ट स्टेप भनेको के हो फाइन्ड out the value of k and m है लेखै सँगसँगै अब के हुन्छ इक्वेसन 1 के छ हाम्रो y1 = mx छ इक्वेसन 2 के छ हामीसँग भन्दाखेरि y2 = k x⁴1/2 at point of intersection
पोइन्ट अफ इन्टरसेक्सनमा के हुन्छ यो पोइन्टमा x1 y1 भने पनि x2 y2 भने पनि सेम भ्यालु हो हैन इन्टरसेक्सन भइसकेपछि त्यो भनेको a, b हो बुझिन्छ यो भन्न खोजेको अस्ति भर्खर मैले भनेको थिएँ दुईटा कर्वको पोइन्ट अफ इन्टरसेक्सन खोज्नु छ भने x र y यो x1 y1 र x2 y2 लाई x र y मात्रै लेखेर अनि पत्ता लगाउने थियो नि y mx लेख्यो भने यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन यसरी पत्ता लगाउँथ्यो यो दुईटालाई सल्भ गरेर त्यो बेलामा त्यो भ्यालु एउटै हुन्छ भन्ने मानिन्छ हैन हुन्छ नै पोइन्ट अफ इन्टरसेक्सनमा x1 y1 x2 y2 एउटै भ्यालु हुने भयो है त्यो भनेको a र b बराबर यो कर्व पनि यो पोइन्टमा चाहिँ ab नै हुने भयो यो कर्व पनि यो पोइन्टमा चाहिँ भ्यालु a र b नै हुने भयो र अब यो ab भन्ने भ्यालु यसमा हालौं x टु द पावर के लेख्नु न यहाँबाट देख्दै देखिन्छ x टु द पावर 1/2 मैले x जस्तो लेखेँ यो रुट x हो हुन चाहिँ ल अब भ्यालु हाल है b इज इक्वल टु ma हुने भयो सो m इज इक्वल टु b बाइ a हुने भयो त्यसै गरी b इज इक्वल टु k a को पावर 1/2 हुने भयो सो k इज इक्वल टु b बाइ रुट अन्डर a हुने भयो बुझिन्छ है यो अब नेक्स्ट स्टेप के गर्नु पर्यो सेन्ट्रोइड पत्ता लगाउनु पर्ने थियो भने नेक्स्ट स्टेप हामीले के गर्थ्यौं जहिले पनि इज हुनको लागि यो स्ट्रिपको यसमा कुनै एउटा स्ट्रिप कन्सिडर गर्थ्यौं र त्यसको एरिया पत्ता लगाउँथ्यौं हैन चाहे हरिजन्टल स्ट्रिप लिउँ चाहे भर्टिकल स्ट्रिप लिउँ अब हामी मोमेन्ट्स अफ इनर्सियामा हामीलाई एरियाले डिभाइड गर्नुपर्ने छैन केही पनि छैन सिधै y² dA लिने हो भनिसकेपछि अब हामी एउटा स्ट्रिप कन्सिडर गर्छौं जहिले पनि मैले त्यही मेटे लेख है जहिले पनि मोमेन्ट्स अफ इनर्सिया कन्सिडर गर्दाखेरि चाहिँ जस्तै कि Ix पत्ता लगाउनु छ भनेको के हो यो भनेको y² dA हो नि y² dA हो नि भनेको कुनै पनि स्ट्रिप कन्सिडर गर्छौं भने त्यो चाहिँ y डिस्टेन्समा छ भनेर मान्यो भने y² र यो स्ट्रिपको एरिया भनेर मान्न पाइयो नि त हैन त्यही गर्छौं त्यसैगरी Iy मान्ने हो भने हेर भर्टिकल स्ट्रिप कन्सिडर गर्छौं के त्यो बेलामा जुन चाहिँ x डिस्टेन्समा छ भनेर मान्यो भने सजिलो हुन्छ हामीलाई एउटै मात्र स्ट्रिप लिएर सेन्ट्रोइड निकाल्दाखेरि एउटै मात्र स्ट्रिप लिएर पनि गर्न मिल्छ मैले भनेको थिएँ है त्यसैगरी यसको लागि पनि एउटै मात्र स्ट्रिप लिएर हुन्छ नि y लाई x को टर्ममा x लाई y को टर्ममा यताउता गरेर लेख्न मिल्छ तर मैले यो केसमा के गर्छु रे Ix क्याल्कुलेट गर्नलाई हरिजन्टल स्ट्रिप लिन्छु र Iy क्याल्कुलेट गर्नलाई भर्टिकल स्ट्रिप लिँदै छु है सो सेकेन्ड स्टेप भनेको टु क्याल्कुलेट Ix we consider a horizontal strip of thickness dx at distance कतिमा y from कहाँबाट Ix भनिसकेपछि x बाट हामीलाई मोमेन्ट अफ इनर्सिया चाहियो भने चाहिँ त्यही x एक्सिस बाट हामीले त्यो डिस्टेन्स लिन पर्ने हुन्छ भनिसकेपछि अब फेरि फिगर बनाऊ यही फिगर बनाऊ है बनाउन चाहिँ x y छ यस्तो छ र यस्तो छ भनेदेखि एउटा मैले यस्तो हरिजन्टल स्ट्रिप लिए बाबा एउटा हरिजन्टल स्ट्रिप लिए र यो चाहिँ कति डिस्टेन्समा छ भनेर माने मैले भन्दाखेरि y डिस्टेन्समा छ भनेर माने रे अब यो पोइन्टमा मलाई भन्नु यो पोइन्टमा यतापट्टि भ्यालु कति हुन्छ यो कर्व y2 कर्व हो कि हैन यो कर्व y1 कर्व हो भने यो पोइन्टमा भ्यालु जुन पोइन्टमा पनि x2 y2 हुन्छ हो के हैन जुन पोइन्टमा पनि भ्यालु के हुन्छ x2 y2 यो चाहिँ केले स्याटिस्फाई गर्छ रे y2 इज इक्वल टु 2 नम्बर के निकाल्नु पर्ने हो छिटो भन्नु त टु क्याल्कुलेट Ix को पोइन्ट छिटो भन्नु To calculate Ix, we consider a horizontal strip of thickness dx. Oh my god, dy हुन्छ त dy हुन्छ dy है यो of thickness dy at distance y from x axis है त बुझिराछ यसको थिकनेस चाहिँ कति हो रे हरिजन्टल स्ट्रिप जसको चाहिँ थिकनेस dy छ है त्यो चाहिँ y डिस्टेन्समा छ अरे x एक्सिस बाट भने मैले बुझिराछ y डिस्टेन्समा छ त्यो स्ट्रिप त्यसको थिकनेस dy छ भने मैले अब म के भन्दै छु यो स्ट्रिप Ix भनेपछि होरिजन्टल स्ट्रिप लिनु पर्छ हो लेको सजिलो तिमीले अब y² भर्टिकल स्ट्रिप लियो भने पनि अब जस्तै कि भर्टिकल स्ट्रिप लियो रे अब यो केसमा हेर है म भन्दै छु यहाँ सुन है अस्ति पनि मैले यो भने सेन्ट्रोइड गराउँदाखेरि है
भर्टिकल स्ट्रिप लिए पनि हुन्छ, सधैँभरि एउटै स्ट्रिप लिए पनि हुन्छ, एउटै स्ट्रिपले। जस्तै कि यो स्ट्रिप कन्सिडर गर्यो भने तिमीले यो कति डिस्टेन्समा छ भनेर मान्ने, यो यसको पनि अब के गर्नु पर्यो, यो स्ट्रिप वाइ डिस्टेन्समा छ भनेर मान्नु पर्यो, अनि यसको एरिया यही टर्ममा निकाल्नु पर्यो। यो अलि झन्झटिलो हुन्छ। अब यसरी गर्दाखेरि हेर नि, यहाँनिरको वाइ भ्यालु र यहाँनिरको वाइ भ्यालु भेरिएबल छ क्या, हेर न यहाँ यो पोइन्टको वाइ भ्यालु, यो पोइन्टको वाइ भ्यालु हेर, बटमको वाइ भ्यालु र यो बटममा आउने वाइ भ्यालु है y1 भयो। जस्तै कि अनि यो टपमा आउने वाइ भ्यालु फरक भयो भएन, y2। यति भनेको हाम्रो y2 भयो, यति भनेको हाम्रो y1 हुने भयो। त्यही भएर यो अब झन्झटिलो हुन्छ क्या। अनि यो स्ट्रिपको एरिया निकाल्दाखेरि अब y1 माइनस y2 dx गर्न पायो, यो dx यसको थिकनेस भने यसरी गर्दा पनि हुन्छ, हुन चाहिँ नमिल्ने होइन। अनि तिमीले जुन त्यो y स्क्वायर राख्छौ यसमा के भ्यालु हाल्छौ त, यो y स्क्वायर dA लेख्दाखेरि यो y मा के भ्यालु हाल्छ, हाम्रो यो स्ट्रिपको त एरिया हेर त, यहाँनिर के अरे y भ्यालु त यहाँदेखिबाट यहाँसम्म भ्यारी हुने रहेछ नि। यो पोइन्टमा y2 भ्यालु हुन्छ अथवा y1 भ्यालु हुन्छ, यो पोइन्टमा y2 भ्यालु भयो। यो हुँदाखेरि यो y स्क्वायरको भ्यालु पनि भेरिएबल भयो। अझ फर्दर यसलाई अझ y2 माइनस y1 गरेर स्क्वायर गरेर गर्नुभन्दा यसरी गर्दाखेरि चाहिँ अब यो स्ट्रिपको लागि, यो सानो स्ट्रिप जुन हरिजन्टल स्ट्रिप छ, यो सानो स्ट्रिपको लागि यो y डिस्टेन्स त हेर न, यतिको लागि यो यति, यसको लागि त y भेरिएबल मान्न परेन नि होइन, y कन्स्टेन्ट राख्न पाइयो नि त होइन। भन्नाले y स्क्वायर भेरिएबल त हो, थ्रु आउट द ग्राफमा भेरिएबल हो, तर यो स्ट्रिपको लागि चाहिँ यो y भ्यालु चाहिँ कन्स्टेन्ट हो। यो स्ट्रिपको लागि यो y भ्यालु कन्स्टेन्ट हो। हेर जहाँ पनि यो स्ट्रिपको थिकनेस एकदम नेग्लिजिबल थिकनेस dy छ, त्यही भएर यो स्ट्रिप चाहिँ y डिस्टेन्समा लाइ गर्छ भनेर भन्न पाइयो भनेदेखिबाट y स्क्वायर त यतिकै राख्न पाइयो र dA। अब dA चाहिँ के को टर्ममा लेख्नु पर्यो, यो स्ट्रिपको एरिया निकाल्नु पर्यो हामीलाई। कसरी निकाल्ने, हामीले थिकनेस dy छ, अब यो लेन्थ चाहियो हामीलाई होइन। यो लेन्थ कसरी निकाल्छौँ हामी, यो लेन्थ निकाल्न त्यति लाग्दैछु है म। यो ग्राफमा हेर, यो लेन्थ कसरी निकाल्छु, ग्राफलाई मैले ठुलो बनाएँ, होपफुल्ली सिकिसकेको थियो होला है। यो ग्राफमा जुनसुकै पनि पोइन्टमा, यो ग्राफको इक्वेसन के हो अरे, y1 वाला है, यो y1 इज इक्वल टु mx है। यो ग्राफमा जुनसुकै पोइन्टमा आउने भ्यालुले यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ, हो कि न? बुझिरहेको छ मैले भन्न खोजेको कुरा? भनिसकेपछि यो ग्राफमा एउटा कुनै पोइन्ट छ भने यसलाई मैले x1 y1 माने। त्यसै गरी अर्को छ, यो ग्राफ छ, ओ माय गॉड, अर्को यो ग्राफ छ। यो ग्राफमा कुनै पनि पोइन्टलाई मैले के मान्न पाएँ, x2 y2 मान्न पाएँ। खाली फरक यति हो, यो x2 र y2 ले यो y2 इज इक्वल टु k x को पावर 1/2 लाई फलो गर्छ, इक्वेसनलाई फलो गर्ने भयो। त्यसै गरी यो x1 y1 ले y1 इज इक्वल टु mx भन्ने इक्वेसनलाई फलो गर्ने भयो। भनिसकेपछि अब हेर, हाम्रो स्ट्रिप त यस्तो छ, यो स्ट्रिपको हामीलाई एरिया चाहिएको छ, यो स्ट्रिपको हामीलाई एरिया चाहिएको छ। यसलाई मैले रेक्टेंगुलर स्ट्रिप मान्न पाएँ। यो dy छ यसको थिकनेस। अब हामीलाई यो चाहिएको छैन, यो यति चाहियो, बेस चाहियो हामीलाई। यो बेस कसरी निकाल्ने भन्दाखेरि यहाँसम्म, यो ग्राफको यहाँसम्मको भ्यालु भनेको कति हुन्छ, x1 हुन्छ हैन। त्यसै गरी यो ग्राफको यहाँसम्मको भ्यालु भनेको x2 हुन्छ। भनिसकेपछि यति भ्यालु चाहिएको छ हामीलाई हो। दिस भ्यालु इक्वल्स व्हाट भन्दा x1 माइनस x2 हुने रहेछ। बुझिन्छ? बुझिन्छ कि बुझिन्न? बुझिन्छ। यो x1 भयो, यो x2 भयो हैन। भनेपछि x1 माइनस x2 इन्टु dy हुने रहेछ यो रेक्टेंगुलर स्ट्रिपको एरिया। सो y स्क्वायर x1 माइनस x2 dy लेख्ने। त्यसपछि x1 र x2 के भन्दाखेरि x1 ले यो इक्वेसन सेटिस्फाई गर्छ र x2 ले यो इक्वेसन सेटिस्फाई गर्ने भइसकेपछि यो दुईटालाई y को टर्ममा लेख्देऊ। अनि यो y स्क्वायरलाई त के छुन परेन नि हैन। y स्क्वायरलाई के मान्न पायो, y नै मान्न पाइयो। रोक म अब लेखाउँछु है। यति बुझ्यौ? यो डायग्राममा बनाऊ त, तिम्रो कपीमा यो डायग्राम बनाऊ है। त्यो त्यति लेखिसकेपछि यो स्ट्रिप देखाऊ। अनि यो पोइन्ट भनेको x1 हो, यो पोइन्ट भनेको x2 हो, अनि यति भनेको x1 माइनस x2 लेख। यहाँनिर लेख है।
अनि त्यसपछि अनि हामी सल्भ गर्नुतिर लाग्छौँ है। गर्यो सबैजनाले? सो मैले कति लेखेको थिएँ, आइएक्स इज इक्वल टु इन्टिग्रेसन वाइ स्क्वायर डिए लेखेको थिएँ। सो इज इक्वल टु इन्टिग्रेसन वाइ स्क्वायर डिए भनेको के हुने रहेछ रे? एकछिन तिमी हामी एकछिन यो फिगर बनाऊँ न पहिला। ल ल बनाऊ। सक्यो बनाएर? अब यो हप्ता एकदमै धेरै एक्स्ट्रा क्लास राख्नुपर्छ है। दुईटा राख्ने एक्स्ट्रा क्लास। चारवटा क्लास मिस भएको छ। दुईटा एक्स्ट्रा क्लास राख्ने यो हप्ता, अनि दुईटा एक्स्ट्रा क्लास अर्को हप्ता राखेर नि टक्क कोर्स गर्नुपर्छ। मेरो मिस क्लासहरू कभर गर्नुपर्छ। शनिबार र आइतबार त यस्तो भ्याइ नभ्याइ हुन्छ कि एक्स्ट्रा क्लास राख्नु। बुधबार राख्छु, बुधबार र अनि त्यसपछि जुन दिन छैन तिमीहरू त्यही दिन राख्छु। भयो यो? भयो होला है? त्यसपछि यो लेख है, यसपछि यो लेख मेटे मैले। यति भइसकेपछि अब मलाई भन, x1 इज इक्वल टु कति थियो हाम्रो इक्वेसन? x1 इज इक्वल टु y1 बाई m हुने रहेछ। x2 इज इक्वल टु कति हुने रहेछ? y2 स्क्वायर बाई k स्क्वायर हुने रहेछ। मिलिरहेछ कि छैन? मिलिरहेछ है? y2 स्क्वायर बाई k स्क्वायर हुने रहेछ भनिसकेपछि ix इज इक्वल टु, अब यति मात्रै होइन, अन्त एरियाको साथमा त्यति कसरी राख्नुभयो? यो स्ट्रिपको एरिया हो नि हैन? अहिले भर्खर त्यही भएर मैले त्यही बेलामा सोधिहाल भनेको थिएँ कि यो स्ट्रिपको एरिया हो नि हैन? अब यो एरिया रेक्ट्याङ्गुलर एरिया मान्यो भने कुनै पनि रेक्ट्याङ्गलको फर्मुला भनेको b इन्टु h हो। यो b हो, यो h हो भने b इन्टु h हो नि हैन? भनिसकेपछि यो h भनेको dy छ, यसको थिकनेस dy माने मैले। यसको बेस भ्यालु कति हुन्छ भन्दाखेरि यो पोइन्टमा, यो ग्राफमा जुनसुकै पोइन्टमा पनि भ्यालु x1 y1 मान्न पायो, यो ग्राफमा जुन पनि भ्यालु x2 y2 मान्न पायो भने यतिसम्म x2 हुने रहेछ हैन ओरिजिनबाट, र यतिसम्म भनेको x1 हुने रहेछ ओरिजिनबाट। ए भनिसकेपछि यति भ्यालु चाहियो नि हामीलाई, यसको बेस भनेको त यति हो। टक्क यति भ्यालु हेरेर त कति हुने रहेछ भन्दा x1 माइनस x2 हुने रहेछ। त्यही भएर एरिया भनेको x1 माइनस x2 dy भयो। बुझिरहेछ है? बुझ्यौ? सोध्ने मान्छेले बुझ्यो कि बुझेन? यो y1 बाइ m चाहिँ कसरी भयो भने ए जहिले उल्टो उल्टो बुझाइरा हुन्छु, अलिक क्लियरली सोध न। अनि म उल्टो बुझाउन थालेपछि म्याम त्यो होइन भनेर सोध भन के। y1 इज इक्वल टु mx थियो कि थिएन इक्वेसन? इक्वेसन 1। y2 इज इक्वल टु kx को पावर 1/2 थियो नि त हैन? अब मैले के भनेको थिएँ, त्यो पोइन्टमा जुनसुकै भ्यालु भनेको x1 y1 यसले के सेटिस्फाई गर्नु पर्यो? यो इक्वेसन सेटिस्फाई गर्नु पर्यो। x2 y2 ले कुन इक्वेसन सेटिस्फाई गर्नु पर्यो? यो इक्वेसन सेटिस्फाई गर्नु पर्यो भनेको थिएँ कि थिएन? त्यही भएर अब y1 इज इक्वल टु mx1 हुने भयो। सो x1 इज इक्वल टु y1 बाई m हुने भयो। त्यसै गरी y2 इज इक्वल टु kx2 को पावर 1/2। सो x2 इज इक्वल टु के हुने भयो? y2 स्क्वायर डिभाइड बाई k स्क्वायर हुने भयो। यहाँबाट आयो के कर्वको इक्वेसन लेखेको मैले। m र k लाई a र b को टर्ममा अहिले नलेखेको, लास्टमा लेख्ने थियो। अहिलेदेखि a र b को टर्ममा लेख्यो भने b बाई a बाई b के आउन थाल्छ अनि है त। यो बुझिरहेछ? लेख्दा पनि हुन्छ है। त्यसरी लेखेको। अब फर्दर अर्को एक स्टेप फर्दर जान्छु म। त डिभाइड बाइ k स्क्वायर हो के मात्र हो? k स्क्वायर हुने भयो नि हैन र? यो k स्क्वायर स्क्वायरिङ गर्नु पाएन? त्यही त y2 स्क्वायर बाई k स्क्वायर हुने भयो है भ्यालु। अब मलाई भन, त्यो स्ट्रिपको लागि y1 र y2 के भेरिएबल हो त? यो ग्राफको लागि यो ग्राफमा हेर त, यो ग्राफमा र यो ग्राफमा y को भ्यालु सेम हुन्छ कि हुँदैन? यो स्ट्रिपको एरिया नेग्लिजिबल मान्ने हो भने यहाँनिरको y को भ्यालु र यहाँनिरको y को भ्यालु सेम हो। y भ्यालु y भ्यालु
यो पोइन्टमा y यो पोइन्टको y2 हो, यो पोइन्टको y1 हो। y1 इज इक्वल टु y2 इज इक्वल टु y हुने रहेछ यो केसमा है, यो ग्राफको लागि। भनिसकेपछि के लेख्न पाइयो? फर द हरिजन्टल स्ट्रिप, त्यो हरिजन्टल स्ट्रिपको लागि के लेख्न पाइयो? y1 इज इक्वल टु y2 इज इक्वल टु y लेख्न पाइयो। त्यही भएर अब मैले के लेखेँ भन्दाखेरि x1 इज इक्वल टु y बाई m लेखेँ, x2 इज इक्वल टु y स्क्वायर बाई k स्क्वायर। यसले के जनाउँछ भन्दा y को भ्यालु सेम भए पनि x को भ्यालु फरक हुन्छ। x को भ्यालु एउटाको यहाँ पर्यो, एउटाको यहाँ पर्यो। y को भ्यालु दुईटैको लागि सेम, y y, यो पनि y, यो पनि y। कर्भ जुनसुकैमा परे पनि भ्यालु सेम पर्यो, x को भ्यालु मात्रै फरक हुने रहेछ। अब यसलाई ल र यहाँनिर हाल। भनिसकेपछि सो कस्तो हुने भयो? ix इज इक्वल टु इन्टिग्रेसन y स्क्वायर x1 भनेको y बाई m माइनस x2 भनेको y स्क्वायर बाई k स्क्वायर dy है। अब नेक्स्ट स्टेप, ब्रैकेट खोलिदिउँ, y क्यूब बाई m माइनस y पावर 4 बाई k स्क्वायर है, इन्टिग्रेसन dy। अब यो इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्छौ? यो केसमा y मात्रै भेरिएबल छ अहिले है। y भेरिएबल छ भने तिमीले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्छौ? त्यो दुईटा कर्भको इन्टरसेक्सनसम्म। यो x एक्सिस हो भने x एक्सिसबाट त्यो दुईटा कर्भको इन्टरसेक्सनसम्म के गर्छौ? इन्टिग्रेट गर्छौ। यो यति कर्भको इक्वेसनको लागि, मतलब यति कर्भको टोटल मोमेन्ट अफ इनर्सियाको लागि। भनिसकेपछि 0 देखिबाट कहाँसम्म इन्टिग्रेट गर्ने रहेछ भन्दाखेरि b सम्म, त्यो भ्यालु b हो। 0 देखिबाट b सम्म। अब यसलाई इन्टिग्रेट गर, y पावर 4 बाई 4 m भयो माइनस y पावर 5 बाई 5 k स्क्वायर हुने भयो। यसलाई कहाँदेखि कहाँसम्म अरे 0 देखिबाट b सम्म रन गर्नु पर्यो। सो यसलाई इन्टिग्रेट गरिसकेपछि हाम्रो कस्तो भ्यालु आउँदो रहेछ भन्दाखेरि b पावर 4 डिभाइड बाई 4 इन्टु, अब m को भ्यालु हाल, b बाई a हो। m भनेको b बाई a हो नि हैन, मैले a र b यताउता राखेँ है। माइनस b पावर 5, b को भ्यालु पनि राखेँ र 5 k स्क्वायर भनेको के छ? k भनेको के थियो? b बाई रुट अन्डर a थियो। सो k भनेको k स्क्वायर भनेको b स्क्वायर बाई a हुने रहेछ। यो भनेको k भ्यालु हो, यो भनेको m भ्यालु हो है। अब यसलाई काटकुट गरेर कस्तो आउने रहेछ? ab क्यूब बाई 4 माइनस ab क्यूब बाई 5 आउने रहेछ। m को भ्यालु a बाई b कसरी भयो म्याम? m को भ्यालु b बाई a हो, m उनी छ त्यही भएर a बाई b भयो के। m को भ्यालु त b बाई a हो नि हैन, b बाई सिस्टमले बुझाउनु न के को पावर 1 के भनेको भाइ? यो k स्क्वायर हो है। त्यो मलाई माथि अनि यो m भनेको b बाई a हो, b अनि बाई a हुन्थ्यो, यो a माथि गयो क्या। के भन्छ? यहीदेखि बुझाउनु के कसरी आयो? के स्क्वायर भन्छ के आउनु भएको त्यसैले त्यो इन्टिग्रेसन खोल्यो यार। त्यो अनि के स्क्वायर चाहिँ के वान जस्तो लेखेको छ नि त्यसैले होला। कहाँ के वान छ? मैले कहाँ लेखेको छैन। यहाँ के को यहाँ माथिमा टपमा के को पावर 1 जस्तो लेखेको छ यसमा। त्यही यो त स्क्वायर हो। त्यही अघि लेखेको इक्वेसन यस्तो थियो हामीसँग है, अलरेडी यो त बुझिन्छ नि हैन, y1 = y2 = y भइसकेपछि अब यसलाई हामीले y को टर्ममा इन्टिग्रेट गर्नु छ। y कहाँदेखिबाट कहाँसम्म चेन्ज हुन्छ अरे भन्दाखेरि 0 देखिबाट यसको y को भ्यालु b सम्म छ, त्यो 0 देखिबाट b सम्म इन्टिग्रेट गर्नु पर्यो। पावर क्यूबलाई इन्टिग्रेट गर्दाखेरि पावर 4 हुन्छ र के रे डिनोमिनेटरमा गयो। पावर 4 लाई इन्टिग्रेट गर्दा पावर 5 भयो र डिनोमिनेटरमा गयो र यो दुईटालाई अब b राख्यो, y4 को ठाउँमा b हाल्यो र y5 को ठाउँमा पनि b हाल्यो। ल नि त, ल स्टेप वाइज गरौँ है। b पावर 4 डिवाइड बाइ 4m माइनस b पावर 5 डिवाइड बाइ 5k स्क्वायर हुने भयो हैन। अब पुटिङ द भ्यालु अफ m र k के हुने रहेछ भन्दाखेरि b पावर 4 डिवाइड बाइ 4m भनेको b बाइ a हो माइनस b पावर 5 डिवाइड बाइ 5k भनेको के थियो रे? k स्क्वायर भनेको के हुने भयो? b स्क्वायर बाइ a हुने भयो हैन। अब यो माथि जाने भयो रेसिप्रोकल a। अब यो b र b पावर 4 काटिँदाखेरि b क्यूब बाँकी रह्यो माइनस 4। अब फेरि यो a पनि माथि गयो
र b पावर 5 र b पावर 2 काटिँदाखेरि b क्यूब बाँकी रह्यो र 5 बाँकी रह्यो। अब यो दुईटालाई सल्भ गर्दाखेरि ab क्यूब बाई 20 आयो। 20 त आउँछ होला है ix हो ल भनिसकेपछि हाम्रो ix इज इक्वल टु सो ix इज इक्वल टु ab क्यूब बाई 20 हाम्रो यो फाइनल एन्सर हो ix को लागि हो। ब्र्याकेट लगाइदेऊ मतलब बक्स लगाइदेऊ अनि त्यसपछि नेक्स्ट स्टेपतिर हेड गर। नेक्स्ट स्टेप भनेको के हो क्यालकुलेसन अफ वाइ आइवाई। थर्ड स्टेप के हो रे थर्ड स्टेपमा के गर्छौँ टु क्यालकुलेट हामीले के कन्सिडर गर्नु पर्यो अब यो 8 मार्क्समा आउने न्युमेरिकल हैन म्याम होला भर्टिकल लाइन भर्टिकल स्ट्रिप कहिले 8 मार्क्समा कहिले 12 मार्क्समा सोध्छ है 12 मार्क्स हो टोटल यो च्याप्टरले कभर गर्ने चाहिँ कि 8 मार्क्स भनेको थिएँ मैले कति भनेको थिएँ 12 त 12 तर एक्स्ट्रा छु के भन्छ जोइन भएर आउँछ एउटा थ्योरिटिकल क्वेसन अथवा त्यस्तै केही सानो क्वेसन जोडिएर आउँछ कहिलेका 12 मार्क्समा पनि सोध्छ है। त्यो अर्को त्यो कम्बाइन्ड फिगरवाला छ भने चाहिँ 12 मार्क्समा सोध्छ अलिकति लामो हुन्छ नि त त्यो तर एकदम सजिलो हुन्छ त्यो चाहिँ फेरि यस्तो यो इन्टिग्रेसन भन्दा त्यो सजिलो इन्टिग्रेसनमा चाहिँ अब त्यही अब म्याथमा अलिक राम्रै हुनुपर्छ कहिलेकाहीँ जस्तो कि यति सजिलो सल्भ नहुने इन्टिग्रेसन हुनसक्छ जस्तै कि वाइ स्क्वायर होला अनि यहाँनिर पनि फेरि रुट अन्डर वाइ माइनस वाइ स्क्वायर अथवा वाइ माइनस बी होला यस्तो खाले इक्वेसनलाई सल्भ गर्नु के भने यु भिडिएक्स गर्नु पऱ्यो त्यहाँबाट पनि फेरि वाइ रुट अन्डर समथिङ टर्म आउँछ त्यसलाई फेरि यु भिडिएक्स गर्नुपर्छ डबल इन्टिग्रेसन लाग्ने खाले हुन्छ त्यस्तो चाहिँ सोध्दैन तर सोध्नु चाहिँ तर्साइदियो मतलब त्यस्तो खाले क्वेसन नै हुन्छ। अलिकति कम्प्लेक्स क्वेसन भयो भने 12 मार्क्समा पनि सोध्छ यो गरेर भ्यायो यो लेखेर भ्यायो यो वी कन्सिडर भर्टिकल स्ट्रिप अफ थिकनेस के हुन्छ भर्टिकल स्ट्रिप भइसकेपछि एक्स डिस्टेन्समा हुन्छ र थिकनेस डिएक्स हुने हो डिएक्स एट डिस्टेन्स एक्स फ्रम ओरिजिन भने नि भयो अथवा वाइ एक्सिस भने नि भयो होइन त यसको लागि के कन्स्टेन्ट हुने रहेछ एक्स भ्यालु कन्स्टेन्ट हुने रहेछ वाइ भ्यालु भेरिएबल हुने रहेछ अहिले भर्खरै मैले एउटा ग्राफ देखाएको थिएँ यो एक्स एक्सिस यो वाइ एक्सिस हो यो डायग्राम पनि बनाऊ है। अब हामी के गर्छौँ भन्दा भर्टिकल स्ट्रिप कन्सिडर गर्छौँ यो चाहिँ कति डिस्टेन्समा छ अरे भन्दाखेरि ओरिजिनबाट एक्स डिस्टेन्समा छ अरे है र यसको थिकनेस चाहिँ कति छ अरे भन्दाखेरि यति कति हो रे यो भनेको डिएक्स हो रे यो चाहिँ यति भ्यालु भनेको डिएक्स हो रे भनेदेखिबाट अब मलाई भन्नु यसको एरिया कति हुने भयो यो कर्वमा जहाँ पनि के हुन्छ भ्यालु भनेको थिएँ x1 y1 हुने हो यो पोइन्टमा जहाँ पनि भ्यालु x2, y2 हुने हो यो एकचोटि हेर न यहाँसम्म जानको लागि x1 भने नि x2 भने नि x बराबर हुने भयो y2 minus y1 into tn भनिसकेपछि अब y2 भनेको यति हो y2 y1 भनेको यति हो। अब हामीलाई कतिको थिकनेस चाहियो भन्दाखेरि यति यति बराबरको थिकनेस चाहियो हामीलाई यति बराबरको थिकनेस इज इक्वल टु वाट चाहियो। यो स्ट्रिपको लागि एरिया भनेको के हुने भयो यसको यो र अनि यो मल्टिप्लाई गर्यो भने त एरिया आइहाल्यो यो भनेको डिएक्स थाहा छ हामीलाई यो भनेको के हुने भयो यो पोइन्टसम्म y2 थियो यो पोइन्टसम्म y1 थियो भने y2 माइनस y1 हुने रहेछ y2 माइनस y1 dx हुने रहेछ यसको एरिया। सो डीए पनि लेख है इज इक्वल टु y2 माइनस y1 यो बुझेन यो भर्टिकल स्ट्रिप हो भने हेर है यो भर्टिकल स्ट्रिप हो भने यसले एउटा यतापट्टिको कर्वमा छोड्छ अर्को यो कर्व 1 मा छोएको छ अर्को कर्व 2 मा छोएको छ है। कर्व 1 मा जुनसुकै पनि पोइन्टमा x1 र y1 भ्यालु मान्न पाइन्छ कर्व 2 मा जुनसुकै पोइन्टमा x2 र y2 भ्यालु मान्न पाइन्छ। यो दुटैको कन्डिसन के हुनुपर्ने भयो भन्दा यो x1 y1 ले इक्वेसन 1 लाई स्याटिस्फाई गर्नु पर्यो र यो x2 y2 ले इक्वेसन 2 लाई स्याटिस्फाई गर्नु पर्यो ओके न बुझिरा छ है यति भनेको बुझ्यौ। यो पोइन्ट भरि जुन यो कर्व भरि जहाँ पनि जुनसुकै पोइन्ट लिने हो भने यो पोइन्टको भ्यालुले केलाई स्याटिस्फाई गर्नु पर्यो भन्दाखेरि
इक्वेसन 1 लाई सेटिस्फाई गर्नु पर्यो। यो कर्वमा जुनसुकै पोइन्टमा पनि भ्यालु लिने हो भने त्यसले त्यो सबै भ्यालुले इक्वेसन 2 लाई सेटिस्फाई गर्न पर्यो हैन। यो पोइन्टमा कुनै एउटा भ्यालु, अब यो स्ट्रिपले कहाँ छोको छ भन्दाखेरि एउटा x2 y2 मा छोको छ भनेर मैले माने, अर्को मैले x1 y1 मा छोको छ भनेर माने भने यो पोइन्टमा हेर त, ओरिजिनबाट x1 भने नि x2 भने नि x डिस्टेन्समा छ रहेछ कि रहेन छ? x डिस्टेन्समा छ नि। x1 भने नि x2 भने नि यस्तो खाली स्ट्रिपमा यस्तो भर्टिकल स्ट्रिप लिइसकेपछि यो पोइन्टमा र यो पोइन्टमा y1 र y2 को भ्यालु फरक छ है। यो पोइन्टमा y भ्यालु जस्तै कि x र y भ्यालु भनेको के हो, यहाँबाट यति गएर माथि यति y1 जानु पर्यो, x1 गएर y1 जानु पर्यो। त्यसै गरी यो पोइन्टमा जानको लागि फेरि तिमी कति जानु पर्यो, x2 गएर y2 जानु पर्यो, यसमा y1 जानु पर्यो। या x1 र x2 जानुपर्ने डिस्टेन्स जति छ त्यो दुईटैमा सेम छ कि छैन? x1 x2 दुईटैमा सेम छ कि छैन भन त? भाइ नबुझ्ने भाइले हजुर बुझ्यो कि बुझेन? अर्को भाइले बुझ्यो है? हो, त्यही भएर x1 = x2 = x नै हुने भयो। यो dx लाई एकदम नेग्लिजिबल कन्सिडर गरिसकेपछि x1 भने नि x2 भनेको नि x बराबर हुने भयो। y1 र y2 चाहिँ फरक हुने भयो यो केसमा। भर्टिकल स्ट्रिप कन्सिडर गरेपछि हेर, अब यसको एरिया भनेको कति हुने रहेछ, यति स्ट्रिपको विड्थ र यति स्ट्रिपको थिकनेस हुने भयो। यति स्ट्रिपको लेन्थ भनौँ न, लेन्थ कति हुने भयो, y2 - y1 हुने भयो। यसको थिकनेस भनेको dx हुने भयो। सो अब iy = के हुने भयो, x² dA हुने भयो। सो इंटीग्रेशन x² dA को ठाउँमा के लेख्नु पायो, y2 - y1 dx लेख्न पाइयो है। ल अब y2 र y1 को भ्यालु हाल, = इंटीग्रेशन x² y2 भनेको कति छ हामीसँग, के x⁻1 / 2 थियो, माइनस y1 भनेको कति थियो हामीसँग, mx थियो। त्यो x1 y1 x2 y2 हुन्थ्यो, त्यो सबै यही फलो गरे। जस्तै कि यो x2 हुन्थ्यो, यो x1 हुन्थ्यो फर हरिजन्टल स्ट्रिप, ए भर्टिकल स्ट्रिप, x1 = x2 = x हुने भयो। त्यही भएर अब यसमा x1 र x2 लेख्ने। ix = इंटीग्रेशन x² के x⁻1 / 2 माइनस mx हुने भयो dx है। त्यसै गरी यसलाई ब्र्याकेट खोल्दियो, x⁻5 / 2 हुने भयो, के x⁻5 / 2 माइनस mx³ हुने भयो dx। इंटीग्रेशन यसलाई x² ले यसलाई मल्टिप्लाई गरेको, दुईटालाई मल्टिप्लाई गर्दा पावर एड हुने भयो, 2 + 1 / 2 हुने भयो। यो इंटीग्रेट कहाँदेखिबाट कहाँसम्म गर्नु पर्यो, 0 देखिबाट। अब हामीले x लाई इंटीग्रेट गर्दैछौँ भनेदेखिबाट a सम्म इंटीग्रेट गर्नु पर्यो है। मेटे मैले ग्राफ बनायो होला है तिमीहरूले। सो के x⁻5 / 2 + 1 अपन 5 / 2 + 1 हुने भयो, माइनस mx⁻4 अपन 4 हुने भयो। इंटीग्रेट गरिसकेपछि सिम्पली मैले इंटीग्रेट गरेको हो। अहिले कहाँदेखिबाट कहाँसम्म रन गर्नु पर्यो रे, 0 देखिबाट a सम्म रन गर्नु पर्यो। सो के x⁻7 / 2 अपन 7 / 2 2/7 लेखेँ मैले डाइरेक्टली है, माइनस mx⁻4 अपन 4 र यसलाई फेरि कहाँदेखि कहाँसम्म रन गर्नु पर्यो, 0 देखिबाट a सम्म। अब त्यो ठाउँमा a को भ्यालु हाल्देऊ, 0 ले मल्टिप्लाई गर्दा 0 भइहाल्छ। सो 2k a⁻7 / 2 अपन 7 माइनस m a⁻4 अपन 4 हुने भयो। अब k र m को भ्यालु यसमा फेरि फर्दर हाल्देऊ त, कति आउँछ, के भनेको कति थियो रे, b / a⁻1 / 2 थियो, a⁻7 / 2 छ है, यहाँ 2/7 लेखेँ मैले यसमा है। माइनस m भनेको b / a⁻4 र
1/4 छँदैछ हामीसँग है। लेखेको बुझिरहेछ नि होइन? बुझिरहेछ? अब a को पावर 1/2 माथि लग, यहाँ माइनस हुन्छ पावरमा। सो 2/7 b a को पावर 7/2 माइनस 1/2 भनेको 3 आउँछ है। मैले त्यही पनि लेखिदिएँ यसरी, पावरमा माइनस हुने भयो। त्यसै गरी माइनस 1/4 अथवा b/4 a क्युब हुने भयो। 4 छ हामीसँग, मिलिरहेछ नि है? यसमा मिलिरहेछ। 2/7 र यति आइरहेछ ल। अब यति भइसकेपछि 2/7 ba क्युब, यो भनेको 3 आयो, माइनस ba क्युब/4। यसलाई गर्दाखेरि a क्युब b/28 आयो। ल यति आउने रहेछ। i कति हो यो? i/। अब हेर, ix निस्क्यो, iy निस्क्यो। ix कति निस्केको थियो? a b क्युब/20 निस्केको थियो। अब यहाँबाट के पनि बुझ्न सकिन्छ भन्दाखेरि हेर, जहिले पनि ix र iy निकाल्दाखेरि के हुने रहेछ? ix भनेको हामीले x एक्सिसको अबाउटमा लिएको हो नि होइन? x एक्सिसको अबाउटमा जुन डाइमेन्सन, जस्तै कि a भनेको x एक्सिसको अबाउटमा डाइमेन्सन हो नि होइन? b भनेको y एक्सिसको मतलब y कोअर्डिनेट हो नि होइन? भनिसकेपछि x एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया लिँदाखेरि त्यही अलङको डाइमेन्सनको पावर चाहिँ 1 हुने रहेछ, अर्को अलङको डाइमेन्सनको पावर चाहिँ क्युब हुने रहेछ। युजुअली यस्तै हुन्छ है फर्मुला, सधैँ भ्यालिड नहोला, तर यस्तो रेक्ट्याङ्गल ट्रायङ्गलहरूको लागि चाहिँ यस्तो फर्मुला भ्यालिड हुने रहेछ। जस्तै कि अब मैले यहाँनिर यस्तो खाले रेक्ट्याङ्गल छ भने यसको फर्मुला कस्तो टर्ममा होला? यो a हो, यो b हो भने ix भनेको a b क्युब बाई समथिङ होला, र iy भनेको के हुने रहेछ? b a क्युब बाई समथिङ हुने रहेछ है। खालि यो नझुक्केस भन्नको लागि मात्रै हो। ix भयो भने त्योतिरको 1 पावर भयो, त्यसको अपोजिटतिरको ट्रिपल पावर हुने रहेछ है। सक्यो यो न्युमेरिकल। अब हामी थ्योरी हेर्छौँ सानो, के हेर्छौँ भन्दाखेरि प्यारलल एक्सिस थ्योरम। यति लेखेर सक्यो? सक्यो होला है? टपिक लेख्नु हजुर? सक्यो यो? सक्यो। प्यारलल एक्सिस थ्योरम हेर्छौँ। प्यारलल एक्सिस थ्योरमले के भन्छ भन्दाखेरि तिमीले मोमेन्ट अफ इनर्सिया यही कर्वको लिऊँ, मैले मोमेन्ट अफ इनर्सिया यो एक्सिसको अबाउटमा निकाल्यौ नि होइन? प्यारलल एक्सिस थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि तिमीलाई मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस, यसलाई मैले स्मल एक्स भने, स्मल वाई भने, सेन्ट्रोइडल एक्सिसलाई चाहिँ क्यापिटल एक्स भने, क्यापिटल वाई भने है। सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ भने अरू जुनसुकै एक्सिसको अबाउटमा पनि मोमेन्ट अफ इनर्सिया निकाल्न सकिन्छ भन्छ। के भन्छ अरे प्यारलल एक्सिस थ्योरमले भन्दाखेरि सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ भने त्यसको प्यारलल, सेन्ट्रोइडल एक्सिसको प्यारलल ब्लर आएको हो हजुर? मैले के भन्दै थिएँ भने प्यारलल एक्सिस थ्योरम पढाउँदैछु है। प्यारलल एक्सिस थ्योरमले के भन्छ भन्दाखेरि तिमीलाई मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस थाहा छ भने सेन्ट्रोइडल एक्सिसको प्यारललमा जुनसुकै मोमेन्ट अफ अर्को कुनै पनि एक्सिसमा मोमेन्ट अफ इनर्सिया निकाल्न मिल्छ। जस्तै कि अघिको एक्जाम्पलमा हामीलाई सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा थियो? थाहा थिएन नि? यो एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा थियो है। यो त सेन्ट्रोइडल एक्सिस होइन नि। सेन्ट्रोइडल एक्सिस भनेको कहाँबाट हो रे? सेन्ट्रोइडबाट पास हुने एक्सिस हो। अहिले यो एक्स र वाई एक्सिस सेन्ट्रोइडल एक्सिस हो त? भन त मलाई। होइन होइन भनेदेखिबाट अब तर सपोज तिमीलाई चाहिँ यो फिगरको तिमीलाई सेन्ट्रोइडल एक्सिस चाहिँ थाहा थियो अरे, यो एक्स एक्सिस र यो वाई एक्सिस सेन्ट्रोइडल एक्सिस हो अरे भने तिमीलाई मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस MOI अबाउट सेन्ट्रोइडल एक्सिस, अथवा मैले के लेखेँ आई एक्स एक्स डबल लेखेँ है, क्यापिटल एक्स लेखेँ।
यो थाहा छ भने तिमीले यो एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया सजिलै निकाल्न सक्छौ अरे क्या जुनसुकै एक्सिस जस्तै कि आई एक्सिस थाहा छ भने यो एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया नि निकाल्न सक्यौ अथवा यसको प्यारलल यो एक्सिसको अबाउट अथवा अडी पर जहाँसुकै होस् जुनसुकै पोइन्टमा यो प्यारल यो एक्सिसको प्यारललमा अर्को कुनै एक्सिस छ भने त्यो एक्सिसको पनि मोमेन्ट अफ इनर्सिया निकाल्न सकिन्छ। त्यसै गरी आइवाइवाई जस्तै कि सेन्ट्रोइडल एक्सिस यो हो सेन्ट्रोइडल एक्सिस यो हो है सेन्ट्रोइडल वाइ एक्सिस यो हो भने यसको प्यारलमा जुनसुकै एक्सिस होस् यही नै किन नहोस् अथवा यहाँनिर होस् जुनसुकै पोइन्टको अबाउटमा चाहिँ हामीलाई के पत्ता लगाउन सक्छौँ अरे भन्दाखेरि मोमेन्ट अफ इनर्सिया अबाउट जुनसुकै सानो एक्सिस वाइ भने मैले यो आइवाई पनि पत्ता लगाउन सकिन्छ अरे। कसरी पत्ता लगाउन सकिन्छ अरे भन्दाखेरि आई एक्सिस इज इक्वल टु आई एक्स प्लस एरिया इन्टु त्यो एक्सिस कति डिस्टेन्समा पर्छ सेन्ट्रोइडल एक्सिसबाट त्यो डिस्टेन्सको स्क्वायर हुने रहेछ। यसलाई मैले प्रुफ गर्छु है के भनेर मैले भन्दा सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया हैन यो उल्टो भयो ल के भनेको भन्दाखेरि जस्तै कि हैन कुनै पनि फिगर म अहिले रेक्ट्याङ्गल लिन्छु ल मेसी फिगर भयो अलिकति जस्तै कि यो रेक्ट्याङ्गल हो रेक्ट्याङ्गलको सेन्ट्रोइडल एक्सिस यहाँ पर्छ थाहा छ नि तिमीलाई रेक्ट्याङ्गल यो रेक्ट्याङ्गल हो भने रेक्ट्याङ्गलको सेन्ट्रोइडल एक्सिस यहाँनिर पर्छ थाहा छ है ठ्याक्कै बिचमा पर्छ थाहा छ नि हैन सेन्ट्रोइड ठ्याक्कै बिचमा परिसकेपछि सेन्ट्रोइडबाट पास हुने हरिजन्टल लाइन भनेको सेन्ट्रोइडल एक्स एक्सिस भयो सेन्ट्रोइडबाट पास हुने हो सिजी हो सेन्ट्रोइडबाट पास हुने भर्टिकल लाइन भनेको वाइ एक्सिस हुने भयो भनेदेखिबाट हामीलाई चाहिँ जस्तै कि मोमेन्ट अफ इनर्सिया अबाउट यो सेन्ट्रोइडल एक्स एक्सिस र मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल वाइ एक्सिस थाहा छ भने हामीले यसको प्यारललमा अरूको जुनसुकै जस्तै कि यहाँनिर अर्को एउटा एक्सिस छ अरे यसको नाम मैले ए एक्सिस भने यो एक्सिसको अबाउटमा पनि मैले अब मोमेन्ट अफ इनर्सिया अबाउट ए एक्सिस पनि निकाल्न सक्छु भनेको क्या अथवा अर्को एक्सिस छ यहाँनिर मसँग के एक्सिस छ अरे भनेपछि आई के पनि निकाल्न सक्छु मैले। त्यसै गरी अर्को हामीसँग जे छ अरे एक्सिस आई जे पनि निकाल्न सक्छु अरे क्या मैले तर अब यस्तो खाले एक्सिस छ भने चाहिँ निकाल्न सक्दिनँ है यो एक्सिस के छ प्यारलल छ त एक्स एक्सिससँग छैन नि वाइ एक्सिससँग प्यारलल छ त सेन्ट्रोइडल वाइ एक्सिससँग छैन भनेपछि यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्न सक्दिनँ होला तर यो सेन्ट्रोइडल एक्स र सेन्ट्रोइडल वाइ एक्सिसको प्यारललमा चाहिँ जुनसुकै एक्सिस छ त्यो एक्सिसको अबाउटको मोमेन्ट अफ इनर्सिया चाहिँ निकाल्न सकिन्छ भन्छ है प्यारलल एक्सिस थ्योरमले। कसरी निकाल्न सकिन्छ भन्छ अरे भन्दाखेरि यो सेन्ट्रोइडल एक्स एक्सिसबाट त्यो एक्सिससम्मको डिस्टेन्स जस्तै कि यो जे एक्सिस हो भने योसम्मको डिस्टेन्स जे छ अरे यहाँबाट यो के एक्सिस हो भने केसम्मको डिस्टेन्स के एक्सिससम्मको डिस्टेन्स के छ अरे र यो हो भने यससम्मको डिस्टेन्स ए छ भने कसरी निकाल्न सकिन्छ अरे भन्दाखेरि आई ए इज इक्वल टु आई एक्स प्लस एरिया अफ द रेक्ट्याङ्गल है इन्टु के हुने रहेछ अरे भन्दाखेरि ए स्क्वायर हुने रहेछ त्यो दुईटा एक्सिस बिचको डिस्टेन्स। त्यसै गरी आई बिबी इज इक्वल टु अथवा आई के इज इक्वल टु के हुने रहेछ आई एक्स प्लस ए इन्टु के स्क्वायर हुने रहेछ। त्यसै गरी आई जे इज इक्वल टु आई एक्स प्लस एरिया इन्टु के हुने रहेछ जे स्क्वायर हुने रहेछ। यसरी निकाल्न सकिन्छ भन्छ क्या यसले प्यारलल एक्सिस थ्योरमले यस्तो भन्ने रहेछ। अथवा रेक्ट्याङ्गलको एरिया अथवा वाइ एक्सिसको प्यारललमा अर्को एक्सिस छ अरे यसको नाम मैले एमएम भने यो चाहिँ सेन्ट्रोइडल वाइ एक्सिसबाट एम डिस्टेन्समा छ अरे हेर सेन्ट्रोइडल वाइ एक्सिसबाट एम डिस्टेन्समा छ अरे भनेदेखि आई एमएम इज इक्वल टु कति हुने रहेछ भन त मलाई आई एमएम इज इक्वल टु यो एम एक्सिस यो हो यो चाहिँ एम डिस्टेन्समा छ अरे वाइ एक्सिसबाट आई वाई प्लस अनि एएन स्क्वायर हुने रहेछ भन्नाले वाइ एक्सिसको अब त्यो जुन त्यो डिस्टेन्स छ त्यो दुईटा बिचको पर्पेन्डिकुलर डिस्टेन्स लिनुपर्छ है त्यो पर्पेन्डिकुलर डिस्टेन्सको स्क्वायरले एरियालाई मल्टिप्लाई गरेर एड गरिदिने हो भने टक्क के आउने रहेछ अरे त्यो एक्सिसको अबाउटको मोमेन्ट अफ इनर्सिया आउने रहेछ। बुझ्यो है यसको स्टेटमेन्ट यही हो यसको स्टेटमेन्टले भन्ने कुरै यही हो सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ भने त्यसरी लेख्न पायो। अथवा यसलाई रिभर्स गर्न पनि पायो कि पाएन
आई जे जे निकाल तिमीलाई थाहा छ भने आई एक्स एक्स प्लस ए जे स्क्वायर छ अरे भनेदेखिबाट तिमीले अब यो जे स्क्वायर भनेको जस्तै कि यो केसमा यो रेक्ट्याङ्गल हो, यो सेन्ट्रोइड हो होइन। हेरे मैले कसरी रिभर्स गर्दैछु, यो जे र जे एक्सिस हो अरे अहिलेलाई, यो एक्स एक्सिस अनि त्यसपछि यो वाइ कहाँ यो वाइ एक्सिस होइन, यो सेन्ट्रोइडल एक्स एक्सिस हो भने तिमीलाई अब यो अननोन छ अरे वाट सेन्ट्रोइडल एक्सको अबाउटमा आई एक्स एक्स थाहा छैन अरे। आई जे जे त तिमीले क्यालकुलेट गर्यौ इन्टिग्रेट गरेर, तिमीलाई नोन छ भने तिमीले अब आई एक्स एक्स निकाल्न सक्यौ नि। आई जे जे नोन भ्यालु छ इज इक्वल टु आई एक्स एक्स प्लस ए जे भनेको के हुने भयो अहिले, जे भनेको यो भ्यालु हुने भयो, यो भनेको के बराबर हुने रहेछ वाइ बार बराबर हुने रहेछ कि रहेन छ, वाइ बार बराबर हुने रहेछ कि रहेन छ भन त। सिजी कुनै पनि एक्सिसबाट सिजीसम्मको डिस्टेन्स, सिजी नै सेन्ट्रोइडल एक्सिसबाट जुन पनि एक्सिससम्मको डिस्टेन्सलाई सिजी भनिसकेपछि यो भनेको वाइ बराबर हुने रहेछ कि रहेन छ भन त मलाई। त्यही भएर यसलाई के लेख्नु पायो वाइ बारको स्क्वायर लेख्न पाइयो। त्यसै गरी अब यतापट्टि एमको टर्ममा लेख्ने हो भने तिमीले वाइ बार भनेको के हो भन त मलाई, वाइ बार भनेको के हो पहिला मलाई वाइ बारको डेफिनेसन देऊ। कुनै पनि फेरि पुरै मची एनी एक्सिसबाट फ्रम एनी एक्सिस होइन डिस्टेन्स of CG of a body from any axis. Parallel to x-axis. कुनै पनि एक्सिस जुन चाहिँ प्यारलल टु एक्स एक्सिस स्ट्यान्डर्ड एक्स एक्सिस भनिरहेको छु है मैले। स्ट्यान्डर्ड एक्स एक्सिस भनेको यो एक्स एक्सिस यो वाइ एक्सिस हो भने कुनै पनि बडी यस्तो छ भने यो वाइ बार भनेको यो एक्सिसकोबाट होइन त्यहाँसम्मको डिस्टेन्स त्यसको सिजीसम्मको डिस्टेन्सलाई वाइ बार भनेको हो कि न। त्यसै गरी यो बडी यहाँनिर छ भने एक्स बार भनेको यसको सिजीसम्मको डिस्टेन्सलाई वाइ एक्सिसबाटको डिस्टेन्सलाई एक्स बार भनेको हो कि न। यो भनेको एक्स बार र वाइ बार हो, यति बुझिन्छ कि बुझिँदैन भन त मलाई। प्यारलल टु एक्स एक्सिस कि वाइ एक्सिस मिक्स टक्कर मिक्स गर्नु एक्स एक्सिस नै हो, एक्स एक्सिसबाट त्यहाँसम्मको डिस्टेन्स वाइ प्यारलल भने हैन क्या। एक्सिस चाहिँ एक्स एक्सिसबाट चाहिँ एक्स एक्सिसबाट जुनै पनि एक्सिस होस् जुनै पनि एक्सिस त्यो चाहिँ प्यारलल टु एक्स एक्सिस छ भने त्यहाँबाटको डिस्टेन्स चाहिँ वाइ बार हो भन्न खोजेको क्या। अहिलेको लागि जस्तै कि यो ए एक्सिस हो, यो चाहिँ एक्स एक्सिससँग प्यारलल छ कि छैन भनेदेखिबाट यसको भ्यालु भनेको वाइ बार हुने भएको भएन। यो ए एक्सिस प्यारलल टु एक्स एक्सिस छ कि छैन स्ट्यान्डर्ड एक्स एक्सिस। तर वाइ बार त वाइसँग प्यारलल हुन्छ नि त। मैले वाइ बारको कुरा गरे हैन के, वाइ बार कहाँदेखिबाट लिएको भनेको भन्न खोजेको क्या। वाइ बार कहाँबाट लिएको, एबाट लिएको लाइन तान्ने एकछिन वाक्य छ जहाँबाट प्यारलाइन तान दिनु पर्छ यति भइहाल्छ। मैले प्यारलल तान्दा हुन्छ के प्यारलाइन तान्ने यसको के हाल्नु पर्छ होरिजन्टल प्यारलल। ल यो वाइ बारको डेफिनेसन याद गर्न है। मसँग स्ट्यान्डर्ड एक्स एक्सिस छ, यहाँ स्ट्यान्डर्ड वाइ एक्सिस छ है। यो सेन्ट्रोइडल एक्सिस होइन केही पनि होइन, दिमाग बन्द गर। यो कार्टेसियन कोअर्डिनेटको लागि चाहिने एक्स र वाइ एक्सिस हो। मसँग यहाँ एउटा फिगर छ, यस्तो खाले फिगर छ, जस्तो सुकै होस् यो फिगर। यसको सिजी निकाल्नु पर्यो मलाई कहाँको अबाउटमा भन्दाखेरि यो ए र बीको अबाउटमा निकाल्नु पर्यो भने यो वाइ बार भनेको ए र बीको अबाउटमा निकाल्नु पर्यो भने वाइ बार भनेको यो ए एक्सिसबाट सिजीसम्मको डिस्टेन्स हो कि होइन, हो कि वाइ बार भनेको। त्यसै गरी एक्स एक्सिस भनेको बी एक्सिसबाट सिजीसम्मको डिस्टेन्स। यो ए एक्सिस एक्स एक्स एक्सिसको प्यारलल छ भन्न खोजेको कि स्ट्यान्डर्ड एक्स एक्सिसको चाहिँ प्यारलल छ भने त्यो चाहिँ वाइ बार हो कि होइन जहिले पनि। त्यसै गरी एक्स बार भनेको के हो रे भन्दाखेरि स्ट्यान्डर्ड वाइ एक्सिसबाटको डिस्टेन्सलाई स्ट्यान्डर्ड वाइ एक्सिससँग प्यारलल हुने जुनसुकै एक्सिस हो त्यहाँबाटको डिस्टेन्सलाई लिएको हो कि होइन एक्स बार भनेको। त्यसलाई त्यो भन्न खोजेको क्या मैले। अब आफ्नै भाषामा लेख्न बुझिँदैन भने अथवा लेख्नै किन पर्यो, यो त बुझिसकेको छ त, मैले त खालि रिभिजन गरेको कन्सेप्टलाई है। भनिसकेपछि अब तिमीले मैले यहाँ अर्को फर्मुला फेरि दिनु नि त म्याम। रोको म यहाँ बुझाउँदैछु। अब मैले के भनेको थिएँ भन्दाखेरि आई जस्तै कि अब यो एक्स र वाइ एक्सिस मेटौँ है। मैले अब यो सिजी अलिक ठुलो डायग्राम बनाएँ है। अब एकदम बुझ है, हरेक पोइन्टमा बुझ, जहाँनिर बुझ्दैन सोधिहाल। अहिले यो ए छ, यो बी छ एक्सिस हामीसँग,
है फिगर यस्तो कुनै छ टेढो मेढो जस्तो फेरि मैले फेरि ल यस्तो फिगर छ यसको सिजी यहाँ पर्छ यसको सेन्ट्रोइडल एक्सिसलाई मैले के भने क्यापिटल एक्स एक्सिस र क्यापिटल वाइ एक्सिस भने रे सिजी यहाँ पर्छ है भनेदेखिबाट तिमीले जहिले पनि अब मलाई भन यो सिजी यो एक्सिसबाट कति डिस्टेन्समा पर्यो वाइ बारमा पर्यो यो सिजी कति डिस्टेन्समा पर्यो बी एक्सिसबाट एक्स बारमा पर्यो हो कि न भनेदेखि तिमी अब त्यो फर्मुला लेख प्यारलल एक्सिस थ्योरमले भन्ने फर्मुला लेख आई ए इज इक्वल टु अथवा ए मात्रै लेखौँ आई इज इक्वल टु के भन्छ अरे आई यो एक्सिस ए हो भने आई एक्स एक्सको प्यारललमा छ नि यो एक्सिस आई एक्स प्लस ए इन्टु यो दुईटा बिचको डिस्टेन्स कति हो यो दुईटा एक्सिस बिचको डिस्टेन्स कति हो वाइ बारको स्क्वायर हुने वाइ बार यस्तो हुने रहेछ भन्नु खोजेको क्या त्यसै गरी आइबी इज इक्वल टु आई वाइ वाइ प्लस ए इन्टु के हुने रहेछ एक्स बार हुने रहेछ प्रोभाइडेड द्याट तिमीले यो एक्स बार र वाइ बार जुन क्यालकुलेट गरेको छ त्यो चाहिँ कहाँबाट हुनु पर्यो भन्दाखेरि यो ए र बी एक्सिसबाट हुनु पर्यो है यति चाहिँ याद गर तिमीले अब अर्कै कुनै एक्सिस वाइ लेख्नु पर्छ र आई वाइ लेख्नु पर्छ म्याम वाइ बार भर्टिकल डिस्टेन्स रहेछ अनि प्यारलल कसरी हुन्छ यो भर्टिकल डिस्टेन्स हो कहाँबाट लिएको भन त ए एक्सिसबाट लिएको हो कि हैन प्यारलल टु एक्सिसबाट लियो के प्यारलल टु एक्स एक्सिस छ कि छैन ए एक्सिस भनेको हेर त यो एक्सिस र यो एक्सिस प्यारलल छ त्यो प्यारलल हुन नजाने त प्यारलल टु एक्सिसबाट लिएको लाइन भन्न नजाने हामीले मतलब एक्स एक्सिसको डिरेक्सनमा जाने जुन हरिजन्टल लाइन भन्न खोजेको के सिम्पली हरिजन्टल लाइन हरिजन्टल हो भने हरिजन्टलबाट लिएको डिस्टेन्स वाइ बार हो यहाँबाट लिने डिस्टेन्स हो नि त अथवा ओरिजिनबाट लिने डिस्टेन्स पनि हेर न तिमी पहिला एक्स बार ट्राभल गर्छौ कि एक्स बार ट्राभल गर्छौ कति पर ट्राभल गर्छौ भने वाइ एक्सिसबाट एक्स बार ट्राभल गर्ने हो र एक्स एक्सिसबाट वाइ बार ट्राभल गर्ने हो नि त तिमी त्यही भन्न खोजेको मैले त्यो टर्ममा नझुक तिमीले वाइ बार र एक्स बार कहाँबाट क्यालकुलेट गर्ने भन्ने कुरा बुझिसकेको छौ है मैले भन्नु खोजेको पोइन्ट बुझेनौ भने पनि यो एक्स बार र वाइ बार किन भयो भन्ने कुरा बुझेको छौ प्रोभाइडेड द्याट यो वाइ बार चाहिँ कहाँबाट क्यालकुलेट भएको हुनु पर्यो अरे भन्दाखेरि यो एक्सिसलाई मानेरै क्यालकुलेट भएको हुनु पर्यो अरू कुनै एक्सिसलाई जस्तै कि अर्को मैले यहाँनिर अब यसरी अर्को एक्सिस छ है यो जुन चाहिँ सेन्ट्रोइडल एक्सिस होइन यो एक्सिस छ यसलाई मैले स्मल एक्स र स्मल वाइ भनेर यो एक्सिसको अब वाइ बार र अनि एक्स बार क्यालकुलेट गरेको छ भने यसको एक्स बार र वाइ बारको भ्यालु सेम हुने भयो त हुने भएन नि अहिलेको लागि त एक्स बार र वाइ बार भ्यालु यति यति हुने भयो होइन यो एक्सिस ए एक्सिस मान्दाखेरि एक्स बार र वाइ बारको भ्यालु यति भएको थियो भने यसलाई रेफरेन्स एक्सिस मान्न साथै एक्स बार र वाइ बारको भ्यालु यति यति हुने भयो फरक हुने भयो त्यही भएर रेफरेन्स एक्सिस चाहिँ यही नै हुनुपर्छ तिमीले एक्स बार र वाइ बार क्यालकुलेट गर्दाखेरिको त्यति चाहिँ याद गर्नु पर्यो अब यसको प्रुफतिर लाग्छौँ है प्रुफ गर्दा पनि बुझिन्छ अझै फर्दर बुझिन्छ यो कुरा यो फर्मुला आउने नै यसै गरी हो मेटे ल बुझिरहेछ है आई वाइ के लेख्नु पर्छ भनेर हजुर आई वाइ के लेख्नु आई वाइ लेख्नु हुन्छ लेख्दा हुन्छ तर युजुअली सेन्ट्रोइडल एक्सिसलाई चाहिँ आई एक्स एक्स र आई वाइ वाइले नै इन्डिकेट गरिन्छ है मैले पछिसम्म पनि त्यही युज गर्नेवाला नझुक्योस् भनेर पनि हो क्या जस्तै कि वाइ एक्सिस मात्रै लेख्यो भने कसैले एक्स यस्तो कसैले स्मल एक्स नै यस्तै लेख्ला क्यापिटल एक्स नै यस्तै लेख्ला होइन तिमीले अब यहाँनिर प्रेफिक्समा जस्तै कि यहाँनिर तिमीले अब योलाई चाहिँ तिमीले मैले ए नाम नदिएर यसलाई स्मल एक्स भने अनि सेन्ट्रोइडल एक्स एक्सिसलाई चाहिँ क्यापिटल भने तिमीले भने यस्तै गरी क्यापिटल भने स्मल एक्सलाई कसैले यसरी लेख्ला सानो खालि सानो र ठुलो मात्र लेखेको हुन्छ है अब तिमीले यहाँनिर लेख्दाखेरि आई एक्स इज इक्वल टु आई एक्स प्लस ए इन्टु वाइ बार गर्दाखेरि को स्क्वायर गर्दाखेरि यहाँ झुकेला भनेर मैले डबल एक्स गरिदिएको हो क्या अनि यो चाहिँ सानो एक्सलाई सानो एक्स लेखेको हो नझुकेस् भनेर मात्रै हो लेख्दा हुन्छ मजाले मजाले सबै के हो भेरिएबललाई हतपत जेले इन्डिकेट गरे नि हुन्छ खालि आई चाहिँ आई नै हुनु पर्यो है फेरि आईलाई अरू कुराले लेखेर हुँदैन मेटे ल यसको स्टेटमेन्ट लेखौँ कति टाइम छ हामीसँग सकिने रहेछ इट स्टेट्स द्याट के स्टेट गर्छ भन्दाखेरि
So moment of inertia of a plane area about any axis parallel to the centroidal axis is equal to the sum of moment of inertia about a parallel centroidal axis and the product of area and square of the distance प्यारल सेन्ट्रोइडल एक्सिस हो यो प्यारलल सेन्ट्रोइडल एक्सिस भन्नाले जस्तै कि अघि तिम्रो ए मानेको छ भने त्यसलाई तिमीले आई वाई वाई सँग सम गरेर हुँदैन क्या आई एक्स एक्सिस चाहिन्छ जुन चाहिँ ए सँग प्यारलल होस् भन्न खोजेको क्या हैन त यसकै अबाउटको मोमेन्ट अफ इनर्सिया चाहियो नि हामीलाई आई ए अथवा आई इज इक्वल टु आई एक्स एक्स गर्नु परेको थियो नि त आई वाई वाई गरेर हुन्थ्यो त हुँदैन थियो नि सम गर्दाखेरि आई एक्स नै गर्नुपर्छ मतलब एक्स एक्सिस त्यसकै प्यारललमा जुन एक्सिस छ त्यो एक्सिसको सेन्ट्रोइडल एक्सिसको मोमेन्ट अफ इनर्सियासँग बाँकी टर्महरू एड गर्नुपर्छ भन्नु खोजेको बिट्विन द टु एक्सिस ल यति भयो है प्रुफ घन्टा बान्नुपर्छ भन्ने छैन बुझेर जाऊ है एक्जाममा आफैले लेख्न सकिन्छ यो स्टेटमेन्ट हजुर स्टेटमेन्ट छ नि जो स्टेट गरेको त्यो एउटा फिगर बनाएर हजुरले लेखिदिए होला फर्मुला थियो नि त्यो टर्महरु डिफाइन गरेर फर्मुला लेख्दा हुन्न र फिगर बनाएर एक्जाममा के एक्जाममा डेफिनेसन मात्र सोध्यो भने त्यही नै गर्ने हो तिमीले डेफिनेसन मात्र लेख्दाखेरि स्टेटमेन्ट मात्र लेखेर त्यो हतपत रुचाउँदैन है चाहे 2 मार्क्समा किन नसोधोस् एउटा सानो फिगर बनाइदिएर जस्तै कि हुन्छ नि यो फिगर बनाइदियो हैन यसको एक्स एक्सिस र वाई एक्सिस देखाउ सेन्ट्रोइडल एक्स एक्सिस र वाई एक्सिस देखाउ यो ए र बी एक्सिस हो भनेर देखाउ भनेपछि आई ए इज इक्वल टु आई एक्स एक्स प्लस यसलाई के भन भन्दाखेरि वाई बार भन यसलाई एक्स बार भन यो पनि देखाउनु पर्छ है अनि ए वाई बार को स्क्वायर अथवा यसलाई एच मानेको छ भने ए एच स्क्वायर अनि आई बी इज इक्वल टु आई वाई वाई प्लस ए एक्स बार को स्क्वायर हजुर ओके किन अड्किरहेको छ के भएको यो मैले नराम्रो सुनिरहेको छु म्युट गर त कसैले के भएको यो हेलो हो ल राम्रो आयो बल्ल यति चाहिँ गर्नु पर्यो प्रुफ गर्नुभन्दा अगाडि एक्जाममा स्टेटमेन्ट मात्र सोध्यो भने यो फिगर बनाउने हैन जुनसुकै सर्कुलर अथवा जेसुकै फिगर होस् यो एक्स बार वाई बार डिस्टेन्स देखाउने यो ए र बी एक्सिस देखाउने र आई ए इज इक्वल टु आई एक्स एक्स प्लस ए वाई बार स्क्वायर यो वाई बार हो भने वाई बार यसलाई तिमीले के पनि लेख्न सक्छौ अथवा यसलाई तिमीले एच पनि लेख्न सक्छौ जे लेखे नि हुन्छ भन्न खोजे चाहिँ के भन्दै त्यो चाहिँ एक्स बार र वाई बार बराबर हुन सक्छ किनभने यो सेन्ट्रोइडल एक्स एक्सिस हो भने र यहाँबाट लिएको डिस्टेन्स एक्स बार र वाई बार क्याल्कुलेट गरेको छ भने त्यो लेख्न पाइयो भन्न खोजेको अनि यो अब त्यो केसमा के हुने भयो के स्क्वायर हुने भयो यो केसमा एच स्क्वायर हुने भयो यसरी चाहिँ लेखिदिनु पर्यो है यतिसम्म चाहिँ लेख्नु पर्यो एक्जाममा फुल मार्क्स पाउनको लागि मार्क्स हन्टरहरूको लागि है यो चाहिँ नम्बर हजुर 2 नम्बरको 2 नम्बर 2 मार्क्समा सोध्नु भनेको 2 मार्क्समा सोध्यो भने डेफिनेसन लेख अनि यो कति बेर लाग्छ र स्क्रैबल एकदम छिटो जे पाते भयो नि बनाउने राम्रो गर्दा राम्रो भन्नु खोजेको अब तिम्रो इच्छा हैन र प्रुफ है प्रुफमा जाँदै छु म हरेक पोइन्टमा जानेर बुझिदैन सोधिहाल है एउटा फिगर बनाऊ
स्ट्रिप छ हामीसँग यो यस्तो यो फिगरको ओभरअल सिजी चाहिँ कहाँनिर पर्छ अरे भन्दाखेरि सिजी यहाँनिर पर्छ अरे देखिरहेको छ नि होइन सिजी पर्छ अरे हाम्रो अब सेन्ट्रोइडल एक्स एक्सिस र वाइ एक्सिस देखाउनु पऱ्यो सबसे फर्स्ट पोइन्टमा अहिले वाइ एक्सिस नदेखाइ नि हुन्छ मैले एक्स एक्सिसको अगाडि मात्रै फर्मुला डिराइभ गर्दैछु है यो एक्स यो वाइ र यो वाइ सेन्ट्रोइडल हो सेन्ट्रोइडल एक्स एक्सिस पनि लेखेँ हाम्रो रेफरेन्स एक्सिस कहाँनिर छ यहाँनिर छ के भयो यो रेफरेन्स एक्सिस मैले वाइ एक्सिस देखाइन देखाए पनि केही फरक पर्दैन ल यतातिर कतै छ अरे रेफरेन्स एक्सिस छ अरे है यो ए भन्ने एक्सिस रेफरेन्स एक्सिस छ अरे मसँग भनेदेखिबाट अब यो सिजीसम्मको डिस्टेन्स के छ हामीसँग यो रेफरेन्स एक्सिसबाट यति डिस्टेन्स कति भयो सिजीसम्मको डिस्टेन्स वाइ बार हुने भयो यो फिगरको ओभरअल बडीको सिजी यहाँनिर छ है यो होल बडीको सिजी यहाँनिर छ भने यो रेफरेन्स एक्सिसबाटै मैले क्यालकुलेट गरेको छु भने यो भ्यालु वाइ बार लेख्न पाइयो नि त होइन सो वाइ बार लेखेँ मैले है अब मैले के पनि मान्छु भन्दाखेरि एउटा सानो यस्तो स्ट्रिप लिन्छु यो बडीमा जुन चाहिँ वाइ डिस्टेन्समा छ अरे कहाँबाट भन्दाखेरि रेफरेन्स एक्सिसबाट वाइ डिस्टेन्समा छ अरे जसको थिकनेस चाहिँ कति छ डिए छ अरे यसलाई वाइ नभनौँ है यसलाई मैले वाइ ड्यास भने यो दुईवटा बिचको डिस्टेन्स चाहिँ वाइ भने मैले अहिले के गरिरहेको छु बुझिरहेको छ है रेफरेन्स एक्सिसबाट सिजीसम्मको डिस्टेन्स वाइ बार क्यालकुलेट गर्न सक्यो यो रेफरेन्स एक्सिसबाट त्यो सानो स्ट्रिपसम्मको डिस्टेन्सलाई वाइ ड्यास र त्यो रेफरेन्स के अरे यो सिजीबाट त्यो सानो एरियाको डिस्टेन्सलाई वाइ भनेर मैले बुझिरहेछ सिजीबाट त्यो सानो एरियाको डिस्टेन्सलाई वाइ भनेर मैले अब हेर है प्रुफ अगाडि बढ्यो है यति डायग्राम बनाऊ है पहिला सुरु के लेख भन्दाखेरि कन्सिडर अ प्लेन नाम दिएको अहिले त सिम्पली यो वाइ बार दिनुको रिजन बुझेको छ होला वाइ बार नलेखेर एच लेख्नु पनि पायो तिमीले प्रोभाइडेड द्याट यहाँबाट त्यहाँ सिजीसम्मको डिस्टेन्स चाहिँ एच हो भनेर मान्न पर्यो कन्सिडर अ प्लेन एरिया ए है के छ भने ह्याभिङ सेन्ट्रोइडल एक्सिसको नाम के दिएको छु मैले भन्दाखेरि एक्स एक्स एन्ड वाइ वाइ यस्तो नाम दिएको छु है मैले डायग्राम बनायो यो नाइस लेख्दै जाऊ त्यसपछि कन्सिडर एन एक्सिस एक्सिस ए प्यारलल टु एक्स एक्स अथवा सेन्ट्रोइडल भनौँ अझ सेन्ट्रोइडल एक्स एक्स एक्सिस होइन एट कति डिस्टेन्समा छ अ डिस्टेन्स वाइ बार यो स्पेसिफाई गर्नु जरुरी छ तिमीले यसको ठाउँमा एच नै लेख्न पाउँछौ मैले यसलाई वाइ बार माने किनभने रेफरेन्सबाट मैले सेन्ट्रोइड क्यालकुलेट गर्दा वाइ बार भनेर लेख्ने गरेको छु वाइ बार फ्रम एक्स एक्स एक्सिस त्यो भनेको सिजीबाट मतलब भाइस वर्ष अब यहाँबाट यहाँसम्मको डिस्टेन्स भन्नु र यहाँबाट यहाँसम्मको डिस्टेन्स भन्नु एउटै हो त्यही भनेको है अहिले एक्स एक्स एक्सिस यति भयो त्यसै गरी टेक एन elemental area dA at a distance y from x axis and y dash from AA axis हैन त त्यही भनेको छु यति भइसकेपछि तिमीले आइएए भनेको कति हुन्छ फर्मुला वाइज इंटीग्रेशन
त्यो एक्सिसबाट त्यो एलिमेन्टल एरियासम्मको डिस्टेन्सलाई के भनेको छु मैले y ड्यासको स्क्वायर dA हुने भयो बुझिन्छ यो के गरेको बुझिन्छ नि हैन बुझिन्छ म्याम त्यही फिगरै हो। छैन ए माइने हजुर एउटा सानो फिगर भयो एन्ड बुझिन्छ म्याम फिगर बनाएर कपीमा फिगरमा अब फिगर बनाए हेर यो फिगर यस्तो छ हामीसँग है अघि यस्तो फिगर थियो है यसको सिजी यहाँनिर थियो यसको मैले एउटा रेफरेन्स एरिया यहाँनिर लिएँ यसरी यो सिजीबाट आउने एक्सिसलाई मैले के भने एक्स र एक्स एक्सिस है र यहाँबाट वाई र वाई एक्सिस छ हामीसँग यो एक्स एक्सिसको प्यारललमा ए एक्सिस छ हामीसँग है बुझिरहेछ नि र यो सिजीसम्मको डिस्टेन्सलाई मैले वाई बार भनेको छु कन्सिडर एन एक्सिस एए parallel to centroidal x-axis axis at a distance y bar from x-x axis यो x-x axis बाट a axis चाहिँ कति डिस्टेन्समा छ अरे y bar डिस्टेन्समा छ अरे भने त्यसपछि टेक एन एलिमेन्टल एरिया dA एउटा एलिमेन्टल एरिया dA लिए यो dA हो है यो चाहिँ कति डिस्टेन्समा छ अरे भन्दाखेरि y डिस्टेन्समा छ अरे कहाँबाट भन्दा फ्रम x-x axis यो बीचको डिस्टेन्स चाहिँ कति भयो y भयो बुझिरहेछ यो यति डिस्टेन्स भनेको y भयो र यहाँबाट चाहिँ यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुने भयो y ड्यास हुने भयो अरे क्या यो एक्सिसबाट यहाँसम्मको डिस्टेन्स चाहिँ y ड्यास हुने भयो अरे भनिसकेपछि अब तिमीले मैले तिमीलाई अगाडि पनि मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि के भनेको थिएँ आई अब सानो एक्स हुँदाखेरि के लेखेको थिएँ इन्टिग्रेसन y स्क्वायर dA लेखेको थियो यो y भनेको कहाँ थियो यो एक्सिसबाट होइन यो एक्स एक्सिसबाट त्यो सानो एरियासम्मको डिस्टेन्स जुन थियो त्यसलाई स्क्वायर गरेको हो कि हैन हामीले हो कि हैन अगाडिको त्यो फर्मुलामा हेर त म न्युमेरिकलमा हेर त अघिको न्युमेरिकलमा हेर कपीमा देखाएँ मैले है यो न्युमेरिकलमा देखिन्छ कि देखिँदैन खै त्यो न्युमेरिकल पल्टाएर हेर त्यहाँ मैले आइएक्स इज इक्वल टु वाइ स्क्वायर डिए गरेको छु होइन त्यो वाइ भनेको कहाँबाटको भ्यालु हो भन्दाखेरि त्यो एक्स एक्सिसबाटको भ्यालु हो कि हैन जुन पनि एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्नु छ भने त्यो सानो एरियाको त्यो एक्सिसबाटको डिस्टेन्स लिनुपर्छ भनिसकेपछि अहिले मैले आइएए निकाल्न खोज्दैछु भने आइएए इज इक्वल टु कति हुने रहेछ भन्दा यो स्ट्रिप एरियाको यो सानो एरियाको डिस्टेन्स कति छ यहाँबाट यहाँसम्म यति भ्यालु भनेको वाइ ड्यास हो वाइ ड्यासको स्क्वायर डिए हुने रहेछ यसलाई ओभरअल एरियामा इन्टिग्रेट गर्यो भने यो एक्सिसको अबाउटमा यो फिगरको चाहिँ मोमेन्ट अफ इनर्सिया निस्किने रहेछ यो एक्सिसको अबाउटमा यो फिगरको मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि यो फिगरमा कुनै पनि एउटा सानो एरिया लिए भने त्यो एरियाको यही एक्सिसको अबाउटको डिस्टेन्स चाहिने रहेछ हामीलाई बुझिरहेछ है यो भन्न खोजेको कुरा त्यही भएर के हुने भयो भन्दाखेरि अब यति हुने भयो अर आइएए इज इक्वल टु हामीसँग के छ वाइ ड्यास भनेको कति लेख्न पाइयो हामीले वाइ ड्यास भनेको फिगरबाट हेर वाइ बार प्लस वाइ लेख्न पाइयो को स्क्वायर डिए पाइयो कि पाएन लेख्न पाइयो फिगरबाटै हो यो वाइ ड्यास भनेको यति छ वाइ बार भनेको यति छ र वाइ भनेको यति छ भनेपछि वाइ ड्यास इज इक्वल टु वाइ बार प्लस वाइ हुने भयो वाइ बार प्लस वाइ डिए स्क्वायर डिए है अब त्यसलाई ब्र्याकेट खोल ए स्क्वायर खोल है इंटीग्रेशन y बार को स्क्वायर dA प्लस इंटीग्रेशन 2y y बार को dA प्लस इंटीग्रेशन मैले के गरेको सिम्पली y स्क्वायर dA गरे के गरेको यो y बार स्क्वायर भन्नु y बार स्क्वायर प्लस 2y y बार प्लस y स्क्वायर हुने भयो अनि त्यसलाई dA गर्दिएको है बुझिरहेछ यो यहाँसम्म कसले बुझेको छैन भन त सबले बुझिरहेछ यहाँसम्म लास्ट लाइन भन्दै नि लास्ट लिस्ट बुझाइदिनु यो होल स्क्वायर खोलेको हो मैले यहाँ अलिकति स्किप गरेँ कि यसरी लेख न y बार स्क्वायर प्लस 2y y बार प्लस y स्क्वायर dA हैन इज इक्वल टु इंटीग्रेशन y बार स्क्वायर dA मल्टिप्लाई गरेर प्लस फेरि इंटीग्रेशन 2y y बार dA प्लस इंटीग्रेशन y स्क्वायर dA यस्तो हुने भयो नि हैन
अब के हुने भयो ब्लर भन्नु आएर पनि लाग्छ त्यसरी हजुर ब्लर आइरहेको छ त्यसरी अघि ब्लर आएर त्यो देखेन त्यो ए ए ए ए ल ठिकै छ केही भएन अब यो भनिसकेपछि यो हेर यो वाइ बार भनेको कन्स्टेन्ट हो कि होइन यो त कन्स्टेन्ट भ्यालु हो नि सर्टेन भ्यालु हो यसलाई तिमीले गर्न चाहिँ इन्टिग्रेट गरेर निकाल्छौ तर यो केसमा वाइ बार स्क्वायर भनेको कन्स्टेन्ट हुने भयो वाइ बार स्क्वायर इन्टिग्रेसन डिए हुने भयो है प्लस अब यहाँनिर हेर है यहाँनिर यो 2 अनि त्यसपछि वाइ पनि सर्टेन डिस्टेन्समा होला अनि इन्टिग्रेसन वाइ बार डिए हुने भयो प्लस ए 2 वाइ बार हुने भयो अनि वाइ डिए हुने भयो है वाइ बार कन्स्टेन्ट भ्यालु हो कन्स्टेन्ट भ्यालुलाई मैले बाहिर निकालेँ है वाइ बार भनेको त सर्टेन भ्यालु हो नि होइन डिएबाट वाइसम्मको डिस्टेन्स पो भेरिएबल भयो त डिए पो भेरिएबल भयो जुन पनि एरिया हुनसक्छ डिए पनि भेरिएबल हो यो पुरै थ्रु आउटमा इन्टिग्रेट गर्नुपर्ने हुन्छ यो वाइ पनि भेरिएबल हो सर्टेन 0 देखिबाट सर्टेन भ्यालुसम्म रेन्ज गर्ला तर वाइ बार त हाम्रो कन्स्टेन्ट हो नि यो एक्सिसबाट वाइ बारसम्मको डिस्टेन्स त सेन्ट्रोइडल डिस्टेन्स हो त्यो चाहिँ अगाडि क्यालकुलेट गरिसके हुन्छ त्यसलाई पनि भेरिएबल मानेर क्यालकुलेट गरे हुन्छ अगाडि तर त्यो अहिलेको लागि चाहिँ कन्स्टेन्ट भयो जस्तै कि यो हो भने वाइ बार भनेको b/2 नै हुने भयो यो नै अहिले हामीलाई ए एक्सिस हो भने र यो एक्स एक्सिस हो भने के भनेर छोरी मैले भन्दा यो रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गलको यो ए एक्सिस हो र यो एक्स एक्सिस हो भने यो एबाट एक्स एक्सिससम्मको डिस्टेन्स भनेको h/2 हुने भयो कि भएन h/2 कन्स्टेन्ट जस्तो ट्रिट गर्न पाइयो यो केसमा है यसलाई यसरी निकालौँ यो लेखौँ त्यसपछि इन्टिग्रेसन वाइ स्क्वायर डिए लेख्यो है अब हेर यहाँनिर अब मैले तिमीलाई अगाडि सेन्ट्रोइड पढाउँदाखेरि के भनेको थिएँ सेन्ट्रोइडल एक्सिसकै अबाउटमा सेन्ट्रोइड निकाल्न खोज्यो भने भ्यालु कति हुन्छ 0 हुन्छ सेन्ट्रोइडल एक्सिसकै अबाउटमा सेन्ट्रोइड निकाल्न खोज्दा भ्यालु 0 आएको थिएन जस्तै कि यो सेमी सर्कल गरेको एकचोटि हेर तिमीले यो सेन्ट्रोइडल एक्स यो यसमा एक्स बार इक्वल टु 0 आएको थिएन भन त मलाई एक्स बार इक्वल टु 0 आएको थिएन भनिसकेपछि फर्स्ट मोमेन्ट अफ एरिया त्यो भनेको एक्स जस्तै कि सेन्ट्रोइडल एक्सिस नै त्यो एक्सिस हो भने एक्स डिए भनेको इक्वल टु 0 हुने रहेछ अथवा इन्टिग्रेसन वाइ डिए अबाउट सेन्ट्रोइडल एक्सिस भनेको 0 हुने रहेछ यो मैले अगाडि भनेको थिएँ फर्स्ट मोमेन्ट अफ एरिया अबाउट सेन्ट्रोइडल एक्सिस जहिले पनि 0 आउने छ याद गर है त्यो म्याम इलिमेन्टल एरिया र एक्स एक्स वाला लाइन पनि प्यारलल भएपछि त त्यो वाइ पनि इक्वल कन्स्ट्यान्ट हुनुपर्ने हैन र त्यही त यो डिए पनि भेरिएबल हो कि हैन यो एरिया भरि इन्टिग्रेट गर्नुपर्ने छ है सुन है यो एरिया भरि इन्टिग्रेट गर्नुपर्ने छ कि छैन यसलाई यो डिए त वाइ डिस्टेन्समा हुन्छ भने यो वाइ डिस्टेन्स जहाँ पनि पर्न सक्छ क्या यो बडी भरि वाइ बार डिस्टेन्स चाहिँ यो ए एक्सिसबाट जहिले पनि सिजीसम्मको डिस्टेन्स चाहिँ एउटा फिक्स डिस्टेन्स हुने भयो यसलाई पनि भेरिएबल ट्रिट गरेर अगाडि क्यालकुलेट गरेको गर्न चाहिँ हैन तर यो ए एक्सिसबाट एकचोटि सेन्ट्रोइड निकालिसकेपछि ए एक्सिसबाट एकचोटि सेन्ट्रोइड निकालिसकेपछि त्यो सधैँभरि कन्स्टेन्ट हुनु भएको भएन बडीको लागि भनिसकेपछि वाइ बार चाहिँ यो बडीको लागि अब कन्स्टेन्ट हुने भयो चाहे तिमी यो एरिया नलिएर यहाँनिरको एरिया लिऊ चाहे तिमी यहाँनिरको एरिया लिऊ सानो एरिया लिऊ हैन जुनसुकै स्ट्रिप ल्याऊ यो वाइ बार भनेको जुन एरिया लिए पनि हामीलाई फरक पर्दैन यो बडीको लागि यो एउटा प्लेनको लागि वाइ बार कन्स्टेन्ट भयो त्यही भएर मैले कन्स्टेन्ट जसरी निकालेँ तर त्यो वाइ डिस्टेन्स त तिमीले जस्तै कि यो एरिया लियो भने त वाइ डिस्टेन्स यो हुने भयो नि अर्को ऊ माथि लियो भने वाइ डिस्टेन्स अझै भ्यारी गर्ने भयो त्यही भएर वाइ चाहिँ अहिले भेरिएबल हो बडी भरिको लागि भेरिएबल हो फेरि यो एक्सिस भरिको लागि वाइ डिस्टेन्स कन्स्टेन्ट हो यहाँदेखिबाट यहाँसम्म यहाँ पनि वाइ हो यहाँ पनि वाइ यहाँ पनि वाइ यहाँ पनि वाइ त्यसरी वाइ हो है यो त्यही भएर यो बडी भरिको लागि चाहिँ भेरिएबल हो डिए पनि भेरिएबल हो डिएलाई इन्टिग्रेट गर्यो भने के आउँछ एरिया आउँछ है थाहा छ नि यो डिएलाई इन्टिग्रेट गर्यो भने एरिया आउने भयो यसलाई फर्दर इज इक्वल टु लेख वाइ बार स्क्वायर इन्टु यो डिएलाई इन्टिग्रेट गर्दा एरिया आउँछ प्लस 2 वाइ बार इन्टु कति हुने भयो 0 हुने भयो किन सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया लिएको हो कि यो भनेको फर्स्ट मोमेन्ट अफ एरिया हो कि यो भनेको सेकेन्ड मोमेन्ट अफ एरिया र फर्स्ट मोमेन्ट अफ एरिया बारे मैले भनेको थिएँ कुनै पनि एउटा एरियालाई कुनै पनि एउटा एक्सिसको अबाउटमा एकचोटि मल्टिप्लाई गर्यो भने एरिया इन्टु डिस्टेन्स गर्दाखेरि फर्स्ट मोमेन्ट अफ एरिया आयो हैन
त्यसै गरी एरियालाई दुईचोटि त्यो डिस्टेन्सले मल्टिप्लाई गर्यो भने सेकेन्ड मोमेन्ट अफ एरिया आयो। यो सेकेन्ड मोमेन्ट अफ एरिया भनेको के हो रे? मोमेन्ट अफ इनर्सिया हो। फर्स्ट मोमेन्ट अफ एरियाबाट चाहिँ के आउँथ्यो रे भन्दाखेरि सेन्ट्रोइड आउँथ्यो। सेन्ट्रोइड आउँथ्यो भनेदेखिबाट कसरी आउँथ्यो रे? हामीले इक्वेट गर्दाखेरि मोमेन्ट अबाउट त्यो एक्सिस इज इक्वल टु सानो सानो एरियाको मोमेन्टहरूको सम बराबर हुन्थ्यो भने mx1 mx2 त्यसरी निकालेको थियो होइन। भनिसकेपछि फर्स्ट मोमेन्ट अफ एरिया हेर YDA भनेको के हो? फर्स्ट मोमेन्ट अफ एरिया हो किन? यो सानो एरियाको सेन्ट्रोइडल एक्सिससम्मको डिस्टेन्स y छ। त्यो सेन्ट्रोइडल एक्सिससम्मको डिस्टेन्सलाई त्यो एरियाले मल्टिप्लाई गरिसकेपछि फर्स्ट मोमेन्ट अफ एरिया आयो। त्यसलाई इन्टिग्रेट गर्ने हो भने यो पुरै बडीको फर्स्ट मोमेन्ट अफ एरिया आउँछ। बुझिरहेछौ? त्यो पुरै बडीको फर्स्ट मोमेन्ट अफ एरिया आउने रहेछ के को अबाउटमा भन्दा सेन्ट्रोइडल एक्सिसको अबाउटमा। किनभने यो वाइ डिस्टेन्स हामीले सेन्ट्रोइडल एक्सिस मानिरहेको छु। मैले सेन्ट्रोइडल एक्सिसको सम्मको डिस्टेन्सलाई वाइ डिस्टेन्स मानिसकेपछि YDA गर्ने भनेको के भयो अरे? फर्स्ट मोमेन्ट अफ एरिया सानो एरियाको फर्स्ट मोमेन्ट लियो सेन्ट्रोइडल एक्सिसको अबाउटमा। वाइ डिस्टेन्स सेन्ट्रोइडल एक्सिसकोबाट डिस्टेन्स हो भने यो YDA भनेको सेन्ट्रोइडल एक्सिसको अबाउटमा लिएको फर्स्ट मोमेन्ट अफ एरिया भयो। यसलाई इन्टिग्रेट गर्ने हो भने होल बडीको फर्स्ट मोमेन्ट अफ एरिया अबाउट सेन्ट्रोइडल एक्सिस आउने भयो। सेन्ट्रोइडल एक्सिसकै अबाउटमा मोमेन्ट लिइरहेछ भनेपछि त्यो भ्यालु कति हुनुभयो? 0 हुने भयो। फर्स्ट मोमेन्ट अफ एरिया अबाउट सेन्ट्रोइडल एक्सिस मैले अस्ति तिमीहरूलाई मोमेन्ट अफ इनर्सिया सुरु गर्दैखेरि पनि मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस किन 0 हुँदैन भनेर बुझाएको थिएँ है। याद छ तिमीहरूलाई? सेन्ट्रोइडल एक्सिसको अबाउटमा फर्स्ट मोमेन्ट अफ एरिया 0 आउँछ तर सेकेन्ड मोमेन्ट अफ एरिया 0 आउँछ भन्ने जरुरी छैन। फर्स्ट मोमेन्ट अफ एरिया अबाउट सेन्ट्रोइडल एक्सिस के हुने रहेछ? 0 हुने रहेछ। यो किन फर्स्ट मोमेन्ट अफ एरिया अबाउट सेन्ट्रोइडल एक्सिस भयो बुझेको छ नि होइन? किनभने यो डिस्टेन्स सेन्ट्रोइडल एक्सिसबाट त्यो सानो एरियासम्मको डिस्टेन्स लिएको हुनाले भनेपछि यो इन्टु 0 भयो। म यसलाई लेखाउँछु अझै प्लस अब एरिया y² DA भनेको के हो? यो हेर्दाखेरि मोमेन्ट अफ इनर्सियाको फर्मुला हो कि नि? यो कुन एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सियाको फर्मुला होला भन त मलाई? है भर्खरकै लजिक लगाएर भन त। सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया होला। किन? यो वाइ डिस्टेन्स भनेको कहाँबाट डिस्टेन्स हो रे? यो सानो एरियाको सेन्ट्रोइडल एक्सिसबाट डिस्टेन्स y हो। त्यही भएर यो भनेको मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस रहेछ। बुझिन्छ? सेन्ट्रोइडल एक्सिस रहेछ। अझ वाइ डिस्टेन्स y बार भइसकेपछि y अथवा y बार। अब भनिसकेपछि यो भनेको I x रहेछ कि होइन छ? लेख्न पाइयो नि यसलाई x अब यहाँनिर यो 0 लेख्नुको रिजन लेख। सिन्स फर्स्ट मोमेन्ट अफ एरिया अबाउट एनी एक्सिस होइन सेन्ट्रोइडल एक्सिस इज इक्वल टु 0। त्यति भइसकेपछि के हुने भयो? इन्टिग्रेसन YDA इज इक्वल टु 0 हुने भयो। जस्टिफाई गर्यो। अब नेक्स्ट स्टेप जाउँ। इज इक्वल टु यो टर्म 0 भइसकेपछि IX मैले रिअरेन्ज गरेँ A इन्टु y² लेख्न पाएँ। यो टर्म गयो यसलाई अगाडि लेखेँ यसलाई यता लेखेँ। अब हेन्स के हुने रहेछ? IA इज इक्वल टु IXX प्लस A इन्टु y² यस्तो हुने रहेछ है। ल यो भयो। ओके मैले IA लेखेको थिएँ कि IA लेखेको थिएँ? त्यहाँ IA लेखेको थियो भने AA नै लेख, A लेखेको थियो भने A नै लेख है। यहाँनिर यस्तो हुने रहेछ। IXX बुझ्दैन नि त? यता चाहिँ त्यो माथिकै नि म्याम IXX के लेख्नु हो? यहाँ त्योभन्दा माथिकै म्याम। यहाँ योभन्दा अगाडि हामीसँग के टर्म थियो? y² DA थियो है। यो वाइ डिस्टेन्स यो एरिया DA जुन सानो एरिया छ नि त्यो एरियाबाट यो वाइ डिस्टेन्स कहाँसम्मको डिस्टेन्स हो भन त मलाई? हो एक्स एक्सिसको सम्मको डिस्टेन्स हो नि त। यो DAबाट एक्स एक्सिससम्मको डिस्टेन्स भनेको y हो। ए y² DA ले के दिन्छ भन्दाखेरि के दिने भयो? मोमेन्ट अफ इनर्सिया दिन्छ। यो त बुझेको छ। मोमेन्ट अफ इनर्सिया भनेको के हो रे? डिस्टेन्स जुन छ त्यसलाई स्क्वायर गर्ने र एरियाले मल्टिप्लाई गर्ने हो कि होइन? डिस्टेन्स जुन छ त्यसलाई स्क्वायर गर्ने र त्यसलाई एरियाले मल्टिप्लाई गर्ने।
यो डिस्टेन्स कहाँबाट कहाँसम्म लिएको छ अरे त्यो एरियाबाट एक्स एक्सिससम्म लिएको हुनाले यो मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस भयो क्या। कस्तो भन्दाखेरि बुझ्यो कि बुझेन? कुनै पनि एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया लिनु छ भने त्यो एरियाबाट त्यो एक्सिससम्मको डिस्टेन्सलाई स्क्वायर गरिदिने त हो, अनि त्यसलाई एरियासँग मल्टिप्लाई गर्ने हो। त्यसै गरी हेर्ने भने एरिया हामीसँग डिए छ, त्यो एक्स एक्सिसबाटको डिस्टेन्स भनेको वाइ स्क्वायर हो, त्यही भएर वाइ स्क्वायर डिए भनेको आई एक्स हुने भयो। बुझ्यौ? प्रुभड, हेन्स प्रुभड। एक्जाममा स्टेट एन्ड प्रुभ भनेर सोधिरहेको हुन्छ है धेरैचोटि। म्यामले आज पक्का पढाउनु भयो म्याम, कसम यस्तो बाबा लाग्यो। ए हो थ्याङ्क यू। अरू बेलामा चाहिँ राम्रो लाग्दैन थियो कि क्या हो? अरू बेला राम्रो होला नि, यो कनेक्सनहरू पनि नराम्रो भने त्यो ब्लरहरू आइरहेको थियो नि त टन्नै। आज चाहिँ खतरा लाग्यो कि म्याम तपाईँले पढाए। आज जस्तो नेटवर्क एरर पनि भइरहेको थियो। सधैँ यस्तै पढाउनु त खोज्छु। इम्पोर्टेन्टमै टप हालिदिन्छु, टप। बुझाइ राम्ररी बुझाउनु त मैले पहिला नि बुझाउँथेँ नि, तिमीहरू सोध्दै सोध्दैनौ थियो पहिला, सोधेर बुझिहाल्छु। अनि कि म्याम आज त तपाईँको शैली अर्कै के? ए हो बिरामी भएर के हो खतरा भयो कि क्या हो? ल अटेन्डेन्स लिइहालौँ, टाइम सिद्धियो है। हजुर हजुर अब वाइ एक्सिसको लागि त्यसै गरी सिमिलरली लेख्देऊ त्यहीँनिर। सिमिलरली तिम्रो त्यो फिगरमा तिमीले होइन हजुर पर्दैन त्यो लेख्नै पर्दैन। हेलो आवाज सुनेको एक्जाममा लेख्नै पर्दैन, त्यति गरिसकेपछि प्रुभ भइहाल्छ होइन। अनि दुइटै एक्सिसको लागि गरिराख्नु पर्दैन, त्यही भाइस वर्सा मतलब त्यस्तै हुन्छ भनेर बुझिहाल्छन् जसले नि होइन। अथवा तिमीलाई एकदमै चित्त बुझ्दैन, धेरै नै मार्क्समा सोध्यो भने यसरी गरिदेऊ। अनि जस्तै कि यो वाइ एक्सिस देखाऊ होइन, यो बी र बी एक्सिस देखाऊ, अनि लाइकवाइज लेखिदिएर अथवा सिमिलरली लेखेर होइन। लाइकवाइज के लेख्न सक्यो? आइबिबी इज इक्वल टु आइवाइवाई प्लस ए इन्टु एक्स बारको स्क्वायर हुने भयो। यसलाई प्रुभ गर्नु खोज्छ सेम टु सेम त्यही नै हो तरिका। कुनै भर्टिकल स्ट्रिप लियो अब चाहिँ है, त्यसलाई प्रुभ गर्नलाई भर्टिकल स्ट्रिप लियो भने टक्क सल्भ भइहाल्छ है यो।